only expectation from me to my child is, are you happy? अपेक्षाको भारले थिचिँदै दिनदिनै यहाँ मर्नु छ ल्याएको छु मैले. Ready? Ready. Let's do this. There's some more. There's some more. Here's Chhitiz. How does the new studio feel? Professional. Professional. Yeah, very. He's a cricketer, Okay. I've been watching cricket for the last 30 years now, almost. Okay. Or 25 plus years. I've never seen a fucking game like that, man. It was insane. Super over. Yeah, it went to super over, and even the super over didn't settle the game. It was tied again, and it came down to like net run rate or something, and England won. I think England deserved to win. I think New Zealand also played exceptionally well, but I think they should have finished the game. Yeah? New Zealand, mostly New Zealand go. Cricket really follow the nature of that team is that they're always the fucking underdog. Okay? Suddenly, you know, semi-finals or finals, result they always like. They're always a second team, for some reason. South Africa. Yeah, somehow South Africa and New Zealand always has that. You know, they can beat any team in the world, but then when it matters, they cannot win. Exactly. So yesterday I also lost some money because of that. And I told you, I have video of her going nuts in the last 1 hour because I'm chill and calm. Because I've seen this stuff so many times. Epic game there is World Cup final. Too many त्यस्तो स्टेजमा लर्ड्समा क्रिकेटको मेकामा यो साल फेरि दुईटा नयाँ टिम सधैँ इन्डिया अस्ट्रेलिया हेर्दा हेर्दा वाक्क भइसकेको थियो यसपालि अलिक नयाँ पनि थियो र स्टार्टिङ द गेम लुक भेरी स्लो एन्ड लाइक अलि यो चाहिँ अलि लोसे टाइपको गेम हुन्छ होला जस्तो फिल आइरहेको थियो होली शिट इन द लास्ट 1.5 hour it turned into a nail biter so I went to bed at 12:31 literally woke up today and we're ready for a podcast so आज क्रिकेटको कुरा गरियो आज हाम्रो मेन टपिकमा आउँ ल मेन टपिकै सुरु हुँदा मेन चाहिँ मलाई यो अहिले चाहिँ एकदम रमाइलो लागिरहेको छ दाइ 6 महिनामा हजुरलाई चिनेको अनि म्याक्सिमम मेरो टाइम हजुर बिदासँग मात्रै बितिरहेको छ होइन अनि हजुरसँगको कुरा गर्दाखेरि चाहिँ मैले आफ्नो एनालाइसिस गर्दाखेरि चाहिँ हजुरको लाइफमा पिभटिङ पोइन्ट कि त म्याक्सिमम इम्प्याक्ट पार्ने कुरा भनेको चाहिँ हजुरको युएसको लिभिङ त्यो 8 वर्षको होइन त्यसले नै गरेको छ जस्तो लागिरहेको छ मलाई चाहिँ किनकि त्यसले नै हामीलाई सेप गरेको मेन्टालिटी पर्सनालिटिज भइरहेको छ होइन अनि तर फेरि हाम्रो यो मेरो 2 वर्षको पहिलाको पढ्दैछन् हामीले एडभोकेट केही गरिरहेको छ भने आफ्नो देशमा केही गर होइन अनि विदेश किन जान्छौ विदेश त देखासिको लागि मात्रै जाने हो भनेछ नि त अनि हजुरले नै एडभोकेट गरिरहेको छ त्यो कुरा तर हजुर चाहिँ कसरी जानुभयो त युएस देश well like if I really go back like मेरो फ्यामिलीबाट फर्स्ट मैले अब कोही मान्छे पढ्न अमेरिका जान्छ भनेर सुनेको भनेको मेरो ठुलोआको छोरा हुनुहुन्थ्यो एकजना दाइको केस थियो 2 जना दाइहरू हुनुहुन्थ्यो एउटा मम्मीपट्टिको ठुलोआको छोरा अर्को एकजना यता आफ्नो फादर साइडको बट it was just that I grew up in a very English speaking Western culture kind of school so already म Western culture सँग त धेरै नै सानोदेखि नै म like I was used to like listening to Western music so obviously मलाई थाहा थियो कि म कुनै न कुनै दिन चाहिँ म विदेश जान्छु मलाई जानु पनि छ भन्ने पछि जब म्युजिकमा लागेपछि त झन् मलाई त कन्सर्ट हेर्नु भए पनि जान्छु भन्ने थियो मलाई तर I gave my first TOEFL when I was त्यतिखेर TOEFL दिन्थ्यो I don't know अहिले TOEFL TOEFL दिन्थ्यो मैले फर्स्ट TOEFL चाहिँ तिम्रो +2 सकेपछि दिएँ I scored pretty good त्यो टाइममा इङ्ग्लिस राम्रै थियो I scored that number अनि मेरो लभ पर्यो भाइ अनि the whole point of going to US started to change most I think 11 को 12 को end तिर मैले TOEFL दिएको थिएँ with the intention that I would go abroad for studies तर
टोफल दिएँ आफै गएर यहाँ ज्ञानेश्वरमा फुल ब्राइट सेन्टरमा गएर कहीँ क्लास नलिकन केही नगरिकन आई स्कोर्ड प्रिटी गुड अनि आई थिङ्क द्याट वाज द स्टेपिङ स्टोन अथवा एउटा त्यो मेन हलमार्क एउटा माइल स्टोन जुनले चाहिँ ओके अब अमेरिका जाने पहिलो कदम चाहिँ टोफल पास गरियो यति स्कोर लिएर आयो राम्रो स्कोर छ भन्ने थियो तर त्यसपछि लभ पऱ्यो है पप्पी लभ एन्ड वाट ह्यापन्ड इज आई चेन्ज माई माइन्ड आई वाज लाइक ओके नेपालमै पढ्छु किन उहाँ चाहिँ नेपालमा बस्ने उहाँ नभए आई डोन्ट नो जस्ट स्टुपिड another thing was I remember Himalaya White House join गरेर मैले प्लस 2 पछि I was the first batch अनि literally म Himalaya White House जाँदाखेरि the building was still under construction. बानेश्वरमा and सायद हामीभन्दा अगाडि केही मान्छेहरू एनरोल भएको थियो होला हामी we were among the first let's say 10 people to literally enroll into that college. र म युवराज सर हुनुहुन्थ्यो युवराज शर्मा युवराज सरले चाहिँ डन बस्कोमा पनि उहाँको कनेक्सन थियो सो when we went and saw him I went with a friend अमित भन्ने र हामी दुइटै लफङ्गागिरी गर्दै घुम्दै टोपल दिँदै घुमिरहेको थियो होइन अब प्लस 2 को आई थिङ्क 12 को रिजल्ट कुरिरहेको र जाँदाखेरि सरले एउटा पोइन्ट भन्नुभएको याद छ कि तिमीहरू कहीँ चाहिँ जोइन गर है फेरि युएस को भिजा लागेन भने चाहिँ यु विल बी स्टक or you know you will lose your entire year or something and I said the same point to my parents I was like good यो ठीक कुरा हो जोइन गर कलेज भन्नु मैले यहाँ देखा जाएगा भोलि जाए गइएला नगइएला तर म एनरोल चाहिँ गरिराख्छु भनेर बिबिएमा एनरोल गरेँ वाज इभेन्चुअली त्यहाँ पनि म साढे 2 वर्ष पढेँ व्हाइट हाउसमा त्यतिखेर लभ परि नै रहेको थियो अनि तर समस्या कहाँ आइपुग्यो भने जोसँग लभ परेको अब उसलाई जानु होला अमेरिका 3 years something like that or some incidents happened where this topic started to rise up again in our mindset and in our head I think त्यसमा पछाडि एउटा ब्याक स्टोरी त्यो पनि छ कि त्यो समयमा जाँचहरू नभइदिने होइन माओवादीको एकदमै त्यतिखेर यो द्वन्द्वको चाहिँ पीडा थियो त्यतिखेर 2002-3 को यो एरा हो जहाँ चाहिँ आई थिङ्क पिपल्स रेभोल्युसन जुन युद्ध भइरहेको थियो त्यो चरममा थियो एकदम होइन काठमाडौँको स्ट्रिट्समा हिँड्न पनि सेफ थिएन सो सोसाइटीको पनि एउटा के थियो भने बाबु नहोस् जा त विदेश भन्ने नै एउटा थियो मलाई घरमा नभए पनि मेरो वरिपरि देखिन थाल्यो त्यो प्लस म बानेश्वर क्याम्पसमा मलाई जहाँ हुँदाखेरि मलाई एउटा इन्सिडेन्ट याद छ जहाँ चाहिँ भएन त्यहाँ के भयो बहिष्कार भयो राजनीतिको प्रभाव पढाइमा आउन थालिसकेको थियो इभन प्राइभेटमा पनि समाउ अब छुन थाल्ने फिल्ड चाहिँ हामीले गरेको थियो र हामी फेरि 20-21 year old गलिबल किड्सलाई अलिकति आइडियलिस्टिक कुराहरू सुनाइदिने मान्छेहरू पनि एकजना मैले भेटेपछि चाहिँ होइन यो त क्रान्ति हो नि देशमा रेभोल्युसन आउनुपर्छ भन्ने खालको म त्यता पनि अलिकति झुकाव मेरो अलरेडी थियो म्याम सुन्ने यो तर त्यो वातावरण देखेर र यो परिस्थितिहरूको आधारमा चाहिँ मैले 2003 मा फेरि टोफल दिएँ आई थिङ्क 2000 मा गएको थिएँ फेरि 2003 मा फेरि दिएँ आई स्कोर्ड इभन बेटर अलमोस्ट 290 प्लस लिएर आएको छु मैले त्यसमा सेकेन्ड टाइम दिँदाखेरि त आफूलाई कसरी त्यो एक्जाम दिने नि थाहा थियो लिटरली एक क्लास किताब पनि नपढिकन गएर दिएर मैले राम्रो स्कोर लिएर आएँ मैले र त्यो जमानामा चाहिँ कन्सल्टेन्सी यो भर्खर स्प्राउट हुँदै थिए केही कन्सल्टेन्सी थिए जुन चाहिँ पुतली सडकमै भेटिन्थे मोस्टली मोस्ट अफ माई फ्रेन्ड्स प्रब्लम वेन्ट देयर एउटा मेरो साथी युएस गइसकेको थियो एक सेमेस्टर अगाडि सो एज टेकिङ हिज रेफरेन्स त्यसले के गर्यो भनेर हेर्दाखेरि मैले उसको फुट स्टेप फलो गर्न खोजेँ एन्ड आई फाउन्ड आउट द्याट गुड एडभाइस थिएन त्यतिखेर विदेश जाने कुरामा कन्सल्टेन्सीहरूमा चाहिँ अहिले सायद त्यो इन्डस्ट्री अब धेरै ब्लुम भइसक्यो र लट अफ पिपल हेभ एक्सपिरियन्स इन द्याट फिल्ड हो त्यो टाइममा अलिकति अर्ली स्टेजै थियो त्यो भनौँ सो मैले बाहिर कहीँ भेटिनँ मैले कन्सल्टिङ चाहिँ मेरो दिदीहरूलाई गरेँ जो अलरेडी अमेरिकामा हुनुहुन्छ पढिरहनु भएको छ उहाँहरूसँग भन्दाखेरि चाहिँ दे गिभ मी रेफरेन्सेस लाइक गुड स्कुल्स कलेजेसहरू जहाँ चाहिँ तिमी पढ्ने के ल त्यो पढ्नको लागि चाहिँ दिज आर गुड नाम चलेको कलेजेस हियर सो मैले त्यो टाइममा आफै फुल ब्राइटमा गएर त्यो बुकलेटहरू निकालेर त्यहाँ त्यो जमानामा इमेल लेख्ने भन्ने नि अझ कमै त्यो कल्चर थियो भनौँ न लिटरली चिठी लेखेर यसरी कम्युनिकेट गरेर 6 महिना लगाएर आई गट टु अ पोइन्ट वेयर आई वाज रेडी टु अप्लाई टु 2 कलेजेस सरी 1 कलेज एउटा प्राइभेट कलेज थियो टेक्सासको त्यहाँ मैले अप्लाई गरेँ र त्यस समयमा मेरो सँगै अप्लाई गरेको अर्को 2-3 साथीहरू ग्रुपहरू मध्येमा मेरो त्यतिखेरको गर्लफ्रेन्ड भनौँ उहाँको पनि I-94 त्यो कलेजको एक्सेप्टेन्स लेटर आयो एन्ड द्याट वाज नो
द्याट वाज अनदर टर्निङ पोइन्ट द्याट किनभने म चाहिँ मेरो दिदी दाइहरूले मलाई दिनुभएको सजेसनको आधारमा राम्रो कलेज युनिभर्सिटीहरू खोजिरहेको थिएँ जहाँ चाहिँ मैले सोचे जस्तो पढाइ हुन्छ अझ अब स्कलरसिपको लागि अप्लाई गर्नुपर्छ यहाँमा भनेर फुल प्रेसर थियो मैले कहाँ पेपर लेखेर पठाएँ के गर्नु थियो गरेँ तर स्कलरसिप भन्ने चाहिँ त्यतिकै मैले सोचेको थिएँ मलाई त दिइहाल्छ नि नट पोसिबल कहीँबाट करेस्पोन्डेन्स आएन अहिलेको जस्तो सजिलो नि छैन होइन नेटमा गएर चेक गर्न यो सो इट टुक सम टाइम एन्ड वान कलेज एक्सेप्टेड मी होइन र अर्को सेकेन्ड पोइन्ट टर्निङ पोइन्ट चाहिँ के थियो भने उहाँको जसको भिजा लाग्यो मेरो साथीको द्याट सोड मी द्याट म त धेरै महँगो कलेजमा गइरहेको रहेछु उसले भिजा लगाएको कलेज त वे चिपर लाइक टोटल ट्युसन फी फर द होल सेमेस्टर वाज लाइक मैले एक सेमेस्टरमा तिर्ने भन्दा 1/5 कम्युनिटी कलेजमा त्यसलाई अब त्यहाँ फेरि मेरो दिमाग चक्रियो मेरो बानी पनि त्यस्तै छ कि ओके नोबडी टोल्ड मी अबाउट दिस कम्युनिटी कलेज डिल होइन सो म फेरि गएँ त्यसपछि मैले नेटमा सर्च गरेँ जस्तो लाग्छ अब मैले अहिले यो ठाउँमा अप्लाई गरेको कलेज छ भने त्यसकै वरिपरि कतिवटा कम्युनिटी कलेज रहेछ भनेर चेक गर्न थालेँ मैले एन्ड आई फाउन्ड वान ट्यारेन्ट काउन्टी कलेज भन्ने जुन चाहिँ डालस फोर्ट वर्थ मेट्रोप्लेक्समा मेट्रोपोलिसमा स्प्रेड अबाउट 4 क्याम्पसेस छ उसको र के जान्छ र एक्चुअली अप्लाई गरेर हेर्छु भनेर मैले त्यहाँ गएँ त्यहाँबाट बरु छिटो मलाई एक्सेप्टेन्स लेटर आयो त्यतिखेरसम्म धेरै मेरो वरिपरि अप्लाई गर्ने मान्छेहरू चाहिँ विदेश गइसकेका थिए सो लङ स्टोरी सर्ट बाँकी त्यसपछिको स्टोरी अलिअलि स्टोरी बेलामा नि भनेको छु मैले त्यसरी नै म जस्ट कन्फ्युज थिएँ होइन पढाइ एउटा ठाउँमा पुगिसकेको थियो थर्ड इयर पुगिसकेको थिएँ म ब्याचलर्सको र डिफिकल्ट डिसिजन पनि थियो होइन कि यहाँ पढाइ सकाएर जा भन्नु त्यो घरबाट होइन अब म उता गएर पढ्छु भन्ने मेरो एम्बिसन तर त्यसको पछाडि के मोटिभ छ त्यो मलाई मात्रै थाहा छ होइन सो एकदम अनेस्टली भन्दाखेरि त्यो एकदम अनेस्टली फ्रेङ्कली भन्दाखेरि चाहिँ वान अफ द बिगेस्ट मोटिभेटर वाज ट्राइङ टु बी इन द सेम प्लेस वेयर त्यो टाइमको लभले चाहिँ एकदम त्यो क्लाउडी बनाउँदो रहेछ कि दिमागलाई त्यो एजको लभले यु थिङ्क द्याट इज now at age 37 I know that was such a stupid decision but I guess मैले 8 वर्ष अमेरिका भोग्न लेखेको थियो र रिजन भगवानले त्यही दिनुभयो कि सो म गएँ होइन कम्युनिटी कलेजको भिजा लगाएर म गएँ विच वाज अ भेरी रेयर थिङ टु ह्यापन कम्युनिटी कलेजमा भिजा लाग्नु कम्युनिटी कलेजले एक्सेप्ट गर्नु एक नम्बर र मलाई यहाँ एम्बेसीले चाहिँ कम्युनिटी कलेज पढ्न जानलाई भिजा दिने कम्युनिटी कलेज त चाँडै एक्सेप्ट गर्छ एक्सेप्टेन्स बरु छिटो गर्ला भिजा चाहिँ यहाँ गाह्रो हुनुपर्ने हो मलाई सोधेको पनि थियो यो कुरा कि लाइक किन तिम्रो दुईवटा कलेज सोधेको भन्दाखेरि मैले चाहिँ जुन सस्तो हुन्छ म त्यहीमा पढ्न जाने भन्दै अब मैले फ्रेङ्कली नै एस्पिरेसन्स चाहिँ थियो कि थिएन पढाइमा चाहिँ थियो मलाई एटलिस्ट मार्केटिङमा के गर्नु मन थियो मलाई आई वान्टेड टु स्टडी मार्केटिङ किनभने बिजनेसमा मलाई अरू एस्पेक्ट अफ बिजनेस चाहिँ खासै इन्ट्रेस्ट नलाग्ने विच इज फाइनेन्स तिम्रो इकोनोमिक्स मन पर्थ्यो र सम एस्पेक्ट्स अफ मार्केटिङ मन पर्थ्यो सो मैले मार्केटिङ मेजर विथ बिजनेस एडमिनिस्ट्रेसन मार्केटिङ मेजर भनेरै गएको हो तर त्यहाँ गइसकेपछि त्यहाँको वास्तविकता देखेर मेरो माइन्ड चेन्ज हुन थाल्यो यो मार्केटिङ प्रति रुचि चाहिँ यहीँ हुँदै होइन टिचरहरूको पनि हो र एउटा नेचर पनि बिजनेसमा एउटा क्रिएटिभ एस्पेक्ट छ नि त मार्केटिङमा सो मलाई चाहिँ what is in business that can also be creative where I can create something at campaigns प्लस एउटा टिचरको प्रभाव पनि भएको थियो मैले सायद सेयर पनि गरेको छु राजेन्द्र बहादुर सिंह भन्ने हाम्रो टिचर हुनुहुन्थ्यो सरले कुनै दिन हेर्नु हो भने उहाँको छाप ममा परेको थियो कि लाइक वाज अ मार्केटियर इन कान्तिपुर पब्लिकेसन र उहाँले हामीलाई पढाउने तरिका उहाँले बोल्ने कुराहरूले चाहिँ हामीलाई मलाई चाहिँ एटलिस्ट इन्फ्लुएन्स गरेको थियो कि ओके म सब जस्तै कुनै कर्पोरेट इन्डस्ट्रीमा कर्पोरेट फिल्डमा चाहिँ म मार्केटिङको काम गरेर आउँछु भन्ने आफूलाई एन्भिजन गर्थेँ रादर देन जस्तो मेरो अर्को टिचरको नाम लिँदा फाइनेन्स पढाउनुहुन्थ्यो रेसा सर वाज इन द ब्याङ्किङ एन्ड कर्पोरेट सेक्टर उहाँले भन्दाखेरि मलाई I didn't see myself there where like हुन्छ नि ब्याङ्कमा काम गरिरहेको फाइनेन्सियल पैसा I don't want that. I want more creative team त्यस्तो खालको वातावरण सो मैले मार्केटिङलाई नै फोकस गरिरहेको थिएँ अनि हजुर युएसए जाँदाखेरि त धेरै नेपालीहरू थिएन होला अभियसली अहिलेको दाँजोमा त वे लेस कम्युनिटी त निकै सानो थियो होला अनि त्यो सुरुमा जाने बित्तिकै कोपो कतिको भएको थियो हजुरलाई के कस्तो भएको I landed in Dallas with absolutely nobody that I know in Dallas. मलाई चिन्ने कोही पनि थिएन मलाई लिटरली लिन आइदिएको मान्छे भनेको मेरो बहिनीको साथी एकजनाले चाहिँ मेरो दाइ आउँदै हुनुहुन्छ भनेर उसले इन्फर्म गरिदिँदाखेरि चाहिँ एटलिस्ट
राइड दिएको उसले पछि अहिले त वी आर ग्रेट फ्रेन्ड्स होइन मलाई नाम लिँदाखेरि पनि सुबिन ब्रो र सुरज केम टु पिक मी अप इभन दो दे डिडन्ट नो मी चाँदनी बहिनी होइन तिनजना मलाई लिन आएको थियो फास्ट एज Mitsubishi I think it was a nice car I remember Mitsubishi Eclipse that was the car and it was fast as fuck so they came to get me म गएर मेरो कजनको पनि कजनसँग म 1 महिना बसेँ so literally I started with like एकदम zero support के around me मेरो दिदी चाहिँ हुनुहुन्थ्यो त्यहाँ एकजना तर अब उहाँसँग पनि मैले 1 महिनापछि म बसिनँ म पेइङ गेस्ट बस्नु सो म इन्डिपेन्डेन्टली नै बसेँ म फेरि त्यो चाहने पनि मान्छे म आफै एक्लै हुँ मलाई आफ्नो दुनियाँ नै आफै कन्ट्रोल गरौँ भन्ने खालको व्हाट वाज योर माइन्डसेट जानुभन्दा अगाडि चाहिँ अब त्यहाँ गएर काम गर्नुपर्छ भन्दा अभियसली त्यो त थाहा थियो अनि त्यसपछि हजुर त अब लभलाई पछाडि गयो पढाइ छडाइ के गर्छ पुरा बाल नपुर्छु भनेर काम अनि के सोचेर जानुभएको थियो क्या अब त्यहाँ गएर मेरो गाँड बेला हुन्छ I had no idea. म त्यस्तो धेरै सोच्ने मान्छे हैन. Once I make up my mind that I wanted to go, I wanted to go. That's all. कसैले मलाई च्यालेन्ज पनि गरेको थियो कि okay then you know यहाँ आएर कुरा गरौँ नि त जस्तो so I was like okay I'll see you fucker in 6 months भनेर I landed in the US. So we get to hear that story now. And then let's not get into that. त्यहाँ त्यहाँ जाँदाखेरि चाहिँ कस्तो भने एक किसिमको एउटा फिलिङ चाहिँ थियो कि लाइक एउटा फ्यामिली छ आफूले एउटा जिम्मेवारी छ आफूले पढ्छु भनेर आएको छु त्यो आफ्नो ठाउँमा छ तर आफ्ना पर्सनल रिजन्स पनि थिए तर त्यो पर्सनल रिजनबाट म धेरै छिटो निक्लेँ किनभने त्यहाँ गएपछि त्यहाँको वास्तविकताहरू थाहा हो के थियो र मैले रिलेसनको कुरा गर्दाखेरि चाहिँ पिपल मुभ अन सो सी हेड मुभ अन सो मैले पनि आई डिसाइडेड यसमा डुवेल धेरै गरेर मैले टाइम वेस्ट गरेर केही काम छैन 3-4 महिनामा म क्लियर भइसकेको थिएँ त इमिडिएटली माई फोकस वाज अन finding a job, you know, समर आइसकेको थियो 1 सेमेस्टर पढेँ पढाइको पनि मलाई त्यहाँको वातावरण चाहिँ एकदम डिफ्रेन्ट यहाँभन्दा होइन क्लासेसहरू डिफ्रेन्ट हुने पढाइको कल्चरहरू के कल्चर सक जस्तै हुन्छ त्यो पढाइमा सुरुमा एटलिस्ट म जस्तोलाई त्यति बिकज अफ ल्याङ्ग्वेज ब्यारियर यताउतिलाई चाहिँ म आई वाज प्रिटी ओके इमिडिएटली आई वाज कन्सिडर्ड अ मेक्सिकन सो मलाई अलिकति त्यो मैले बुझिहालेँ कि मैले स्पेनिस चाहिँ छिटो सिक्नुपर्छ यहाँ प्लस आई थिङ्क म अलिकति त्यो त्यहाँको कल्चरसँग एक्विन्टेड भएर म त्यो त्यहाँ अमेरिकन म्युजिक कल्चर पप कल्चर भनौँ न त्योसँग चाहिँ अवेर भएर चाहिँ मलाई त्यति त्यहाँ सेलअप हुन गाह्रो भएन त्यति एटलिस्ट मेरो केसमा चाहिँ तर मैले देखेको अरू धेरै मान्छेलाई चाहिँ सुरुमा एकदम गाह्रो हुन्छ कल्चरल सक हुन्छ बोलेकै बुझ्दैन ल्याङ्ग्वेज यु थिङ्क यु स्पिक गुड इङ्ग्लिस गो एन्ड टक टु अमेरिकन्स दे स्पिक अ होल डिफ्रेन्ट लेभल अफ इङ्ग्लिस त्यहाँको लिङ्गो त्यहाँको त्यो सब कल्चरहरू स्ल्याङहरू त्यो पिक गर्न प्लस त्यहाँको एक्सेन्टहरू त्यो टाइम लाग्छ त्यो डेफिनेटली टाइम लाग्छ यो मेरो दाइले मेरो कजनले पनि भन्नुभयो त्यो के अरे हामी उखान टुक्काहरू युज गर्छ नि अनि फोनमा त्यहाँ पनि उखान टुक्का युज गर्छ त्यहाँ उखान टुक्का मात्रै युज गर्नेहरू पनि हुन्छ त्यहाँ खालि त्यो सिधा डाइरेक्ट कन्टेक्समा नभने अरू डिफ्रेन्ट कुराहरू भनेर इफ यु डोन्ट नो द इनसाइड स्टोरी यु डोन्ट नो वाट दे आर टकिङ अबाउट एक्ज्याक्टली अनि लाइक अब ग्रेजुएसन त 4 वर्षमा हुनुपर्ने हजुर युएसए गरेर 8 वर्षसम्म पनि हुनु भएन वाट वाज द रिजन think the US is not an easy place, especially for a young independent kid. It's like Alice in Wonderland, fucking crazy place, you know. Like, mo ekli base 3 barsha. It was a time where I was exploring so much with myself, with alcohol and substances also, and my music exploration also got a whole new different spectrum. आज बिहान म ओपेट सुनिरहेको छु मेरो गाडीमा सिडीमा भने बेलुका आई वुड गो सी द लाइभ ब्यान्ड लाइभ यो लोकडी यहाँ सोच्दाखेरि त कहाँ अब म सानोदेखि नै म अजी असबर्न र ब्ल्याक सैबथ सुनिरहेको मान्छे म सालको एकचोटि असफेस्ट हेर्न जान्छु म होल डिफ्रेन्ट माइन्ड सेटमा गइसकेको थिएँ म आफू इन्डिपेन्डेन्ट थिएँ 2-3 वर्ष बसेँ पढाइमा पनि मैले चाहिँ अब त्यही हो च्यालेन्जेस के थियो भने काम गर्नुपर्ने कामको स्केड्युल एउटा आफ्नो ठाउँमा छ पढाइको स्केड्युल एउटा ठाउँमा छ खान बस्न सुत्नको एउटा आफ्नो एउटा छ पहिलो 1 वर्ष त डामाडोल हो होइन इट वाज भेरी डिफिकल्ट एडजस्टिङ होइन साथीहरूसँग राइड मागेर काम गर्नुपर्ने
सुरज, सुबिन, सुमन, आज सुमनको म नाम धेरै लिन्छु, साइन्टिस्ट भइसक्यो कता कता कुरा, यस इज दोज डेज म्यान, गेरो एज डेज, हामी एउटा गाडीमा 7 जना काम जान्थ्यौँ हामी, त्यस्ता दिनहरू पनि थियो, हामी एकअर्कालाई मद्दत गरेर हामी 7 जना दाजुभाइहरू, विनोद, सङ्गम, नवीन, होइन, दिस गाइज रियली वी वर लाइक 7 जना दाजुभाइ एउटै घरमा बस्ने, we'd have fun also, we'd help each other out also, 2टा गाडी थियो हामीसँग के भन्नु साथीहरूसँग थियो, उनीहरूले दया माया गरेर काम पुऱ्याइदिन्थे, तर म आई वाज प्रिटी स्मार्ट इन द्याट सेन्स, म आफू इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने थाहा थियो, मैले गाडी लिएँ 1 वर्षपछि, त्यसपछि थोरै इन्डिपेन्डेन्ट भएँ, आई मुभड आउट, बट रियालिटी सङ्क इन भेरी क्विकली, कति एक्सपेन्सिभ छ बस्न खान यो सबै चिज, काम गर्नु कति गाह्रो छ, बिहानदेखि 11 देखि बेलुका 11सम्म ड्युटी गर, अनि कलेज पनि छ, असाइनमेन्ट कहिले गर्ने होइन, मोज पनि गर्नु नै छ त्यो टाइममा, एज पनि त्यही हो होइन, सो इट्स जस्ट द्याट 2-3 इयर्समा म एकदम त्यो चिजबाट म डिरियल भइसकेको थिएँ, पढाइ भनेको सेकेन्डरी भइसकेको थियो मेरो लागि, क्लासेस गइरहेको थिएँ म, तर म मेरो जुन एम्बिसन थियो, जुन मार्केटिङ पढ्ने एम्बिसन थियो, त्यो मलाई धेरै सिङ्किन भइसकेको थियो अमेरिका 2-3 वर्षमा कि मेरो औकात छैन यो मार्केटिङ राम्रो युनिभर्सिटीबाट पढ्यो भने पनि कुनै यहीँको लोकल कलेजबाट मैले पास आउट गर्ने हो, कम्युनिटी कलेज पढिरहेको थिएँ झन्डै, अब लिटरली मैले त्यो क्रेडिट पढ्दा आफूले त्यहाँ कम्युनिटी कलेजमा लिन सक्ने क्लासेसहरू त सकिन नि थालिसकेको थियो मेरो, सो म आई वेन्ट टु इन्टु दिस आई वान्ट टु एड दिस स्टोरी इज, अब यहाँ के थियो भने यहाँ पढ्दाखेरि चाहिँ कि त कमर्स कि त साइन्स कि त आर्ट्स होइन, अब त्यहाँ गइसकेपछि आई गट दिस लाइक होल न्यू स्पेक्ट्रम इन्टु, म अब आर्ट हिस्ट्री पढेँ मैले इकोनोमिक्समा डुवेल गरेँ, साइकोलोजी पढेँ मैले, आई रियली इन्जोयड साइकोलोजी, सो मेबी म त करियरै गलत लिन्छु अथवा मैले यो ट्रेजेक्टरी नै मैले स्टार्ट गरेको गलत गरिसकेँ, 3 वर्ष नेपालमा बिताइसकेँ, त्यहाँ गएर अर्को 3 वर्ष बितिसकेँ, 6 वर्षपछि आइ एम गेटिङ दिस फिलिङ द्याट आई डोन्ट वान्ट टु स्टडी दिस कोर्स, अथवा मलाई यो डजन्ट मेक सेन्स, मलाई मोटिभेट पनि गरिरहेको छ यो मान्छेको कुरा चाहिँ हजुरको हेक्टिक शेड्युलले गर्दा यो पनि हो, प्लस मलाई कस्तो फिलिङ पनि भयो भने यहाँबाट चाहिँ विद्यार्थी आउने क्रम पनि एकदमै बढ्न थाल्यो, राइट, एक्ज्याक्टली, त्यो एकदम सिधा भाषामा भन्दा जुन तोरी लौरे नि पुगिसक्यो, त्यसको भ्याल्यु रहेन नि त त्यो चिजको कि तिमी राम्रो पढ्ने राम्रो स्कोर्स ल्याएर तिमी देन यु गेट टु गो टु अमेरिका भन्ने छैन, भेडा बाख्रा जस्तो सबै आइरहेछ, म पढ्ने कलेज कम्युनिटी कलेजमै पनि एउटा पोइन्टमा नेपाली हाम्रो सानो 20 जनाको कम्युनिटी थियो होला टोटलमा, हामी दिउँसो बेलुका सबै गरेर डिफ्रेन्ट सेक्टर्स गरेर त्यस्तै त्यो कल्चरल इभेन्टहरू हुँदा कलेजमा भेट्दाखेरि हामी 20 म्याक्सिमम नेपाली त्यो थियो होला, लेट्स से बाई द टाइम आई वाज लिभिङ द्याट कलेज देयर वाज 200 प्लस अलरेडी, स्ट्यान्डर्ड्स ग्रो भइसकेको थियो, त्यहाँ एउटा हाम्रो रिप्रेजेन्टेटिभ त्यो ग्रुपहरू पनि बनिसकेको थियो, इलेक्सन के हुन थालिसकेको थियो, सो आई सो द्याट लाइक समथिङ स्टप मेकिङ सेन्स टु मी एनिमोर, मलाई त्यो पढाइको इट डिडन्ट मेक, स्पेसली देयर वाज कपल अफ पिभिटल पोइन्ट्स, मैले अस्तिको पढाएको पनि सायद भने मेरो त्यो फाइनेन्स टिचरले चाहिँ मलाई दिदिदिनु, त्यसपछि द्याट वाज लाइक वेयर आई ड्रु माई लाइन अल्सो इन सम वेज, विच इज मैले त्यत्रो मिहिनेत गरेँ, उसले मलाई एउटा सानो इस्युले गर्दा जुन चाहिँ म ढिला पुगेँ क्लास सबमिसन गर्नलाई चाहिँ 10 बजेको डेडलाइन थियो भने म 10:15-10:20मा पुगेँ, जुन आज पनि आजको लेसन यु सो अप अन टाइम, उसले मलाई पिनलाइज गरिदियो 2 क्रेडिट, चाहिँ म सी आएको भए पनि म क्लास त्यो पास हुन्थेँ, डी दिदिएपछि म फेलै भए, आई हेभ टु रिपिट द्याट क्लास, सो इट्स सम वेज आई वाज लाइक यत्रो मिहिनेत गरेँ, यत्रो पैसा तिरेँ होइन, मैले त्यो लेट हुनुको पनि एउटा मसँग भ्यालिड जेन्युन रिजन थियो, म कति काम गर्छु होइन, राति 11 बजे आएर मैले त्यसलाई ऱ्यापअप गरेर, मसँग कम्प्युटर छैन एउटा पढ्नलाई घरमा होइन, लाइब्रेरीमा बसेर पढेर मैले कसरी त्यो पेपर लेखेँ मलाई थाहा छ, एक्जाम पनि त्यो पेपर पनि कुन अरू सबैलाई त्यहाँको लोकल के पढ्यो, मलाई चिज निकाल्दा मलाई गुगल पढ्यो भाइ, सो आई टु डु एनालिसिस अन लाइक गुगलको त्यो फिस्कल इयरको रिपोर्ट दिस द्याट एन्ड राइट अ समराइज, र मलाई क्लास पनि त्यस्तै पढ्यो कि कन्टिन्युइङ एजुकेसनवाला मान्छेहरू बेसी, प्रोफेसनल फिल्डबाट आएको मान्छे बेसी, म एउटा नाइ फाइनेन्स पढेको मान्छे भर्खर कलेजबाट आएको त्यो लेभलको फाइनेन्स म्यानेजरियल वाट एभर, instead of adopting me and helping me, the teacher kind of pushed me to the corner के यो गलत मान्छे मेरो क्लासमा आयो भनेर त्यो फिलिङ जुन मेरो मनमा बस्यो एउटा, प्लस त्यही साल त्यो द्याट वाज 2006 को डिसेम्बर वाला सेमेस्टर, फल सेमेस्टर भन्छ, 2007 को फेब्रुअरीमा मेरो घर झऱ्यो, त्यसपछि मैले पढाइ भन्ने चिज त्यसपछि फर्केर हेरिनँ। what I want to bring the conversation into is एउटा राम्रो स्टोरी भएको थियो हजुरको एउटा, अहिले हामीले सुरुमै भन्नुभएको थियो, हामीले फर्स्ट टाइम हेर्दाखेरि भन्नुभएको थियो होला हजुरको फर्स्ट जब थियो नि त्यो मिट हाउसमा, स्लटर हाउसमा,
त्यसको बारेमा भन्नु बाबु कसाई स्टोरी मलाई मेरो साथीहरूले नाम राखिदिएको चाहिँ बाबु कसाई रे होइन बट त्यो स्टोरी किन भन्नु मन छ भने आई ग्रो अप इन अ मिडल क्लास फ्यामिली जहाँ चाहिँ सजिलो थियो होइन मलाई धेरै स्ट्रगल भन्ने चिज के हो नि थाहा थिएन मलाई अहिलेसम्म कहिले गरे भए पनि थाहा हुन्थ्यो होइन 21 सम्म एभ्रिथिङ वाज अलवेज अभाइलेबल टु मी हात थाप्यो अथवा म गर्छु भनेर आँटे पुग्थ्यो मैले त्यो हुन्थ्यो तर त्यहाँ गइसकेपछि वास्तविकता थाहा भयो 5 महिना विदाउट जब बसेँ एक सेमेस्टर पढेँ कति टाइम त गाडी ट्याक्सी यो के अरे पब्लिक कम्युट छैन ड्यालसमा सो आई गट टु आई एक्चुली वक टु कलेज केम ब्याक अनि मेरो त्यो अलरेडी त्यो हम्पलाइज हुँदै थियो कि म यो वर्ल्डमा चाहिँ वेयर डु आई स्ट्यान्ड यहाँ आई मे बी लाइक हियर comparison to most of the kids I already have so much advantage राम्रो पढाइ good family background त्यहाँ त I had to start from scratch like zero bottom बाट र कतिचोटि त म पैसा नभएर मात्रै नभनु दुःखमा खाना बनाउन नआउने कति कुरा मलाई थाहा थिएन मसँग लाइफ स्किल्सहरू रहेछ त्यो म बुझिरहेको थिएँ 4-5 महिनामा सो म अलरेडी त्यो प्रोसेसमा अलरेडी आइसकेको थिएँ कि मेरो औकात कहाँ छ इन टर्म्स अफ बिङ इन्डिपेन्डेन्ट एन्ड स्ट्रङ मलाई केही स्किल्स छैन सो एउटा चिज त्यो पनि सेयर गर्न चाहन्छु कि लाइक यु नो इफ यु हेभ दोज स्किल्स देन दोज विल नट बी यु नो थिङ्स लाइक तिमीलाई बरु बेसी होला तिमीले ग्रोइङ अप यु माइट हेभ डन दोज थिङ मलाई केही एक्सपिरियन्स थिएन सो when I landed my first job, about magical expectation, my first job was here working for my mama, which is I worked as a receptionist sort of thing. Office khali hunthyo, ma khali phone uthaune, aako calls haru record rakhne, basic job थियो. त्यो time मा 3500 salary. So that was my first job, but the actual real job, यहाँ त मामाले दिएको job हो हैन. वहाँ गएपछि real boss को under मा अनि एउटा यस्तो मान्छे जो म जति पनि पढेको छैन हैन अथवा मभन्दा उसलाई इकोनोमिकली अथवा अरू ढाँचाले हेर्दाखेरि वी वुड से इज नट अप टु पार टु बी माई बस बट ही वाज माई सुपरभाइजर स्पेनिक गाई त्यसले मलाई लास्ट पेल दिन्थ्यो तर माया नि गर्थ्यो पेल्थ्यो पनि एन्ड माई फर्स्ट जब वाज वर्किङ इन अ बुचर हाउस एउटा ग्रोसरी स्टोरको मिट सपमा बुचर हाउसमा र for 2.5-3 months maybe I just unskinned chicken, frozen chicken. I still have some good techniques to like completely rip off a chicken in under 10 seconds. मलाई नाइफ कसरी चलाउने आउँछ अलिअलि हैन त्यसले गर्दाखेरि कस्तो पोर्सनहरु काट्ने मासुको त्यो मलाई आइडिया छ जोइन्ट्सहरुको त्यो बेसिक नलेज उनीले मलाई दियो तर द्याट जब रियली लाइक ब्रोक मी डाउन इन सम वेज बिकज यहाँ भन्दै मैले बाहुनको छोरो हैन पुरा गएर गाईको मासु काटिरहेको छु हैन प्लेइङ विथ इट यताउति अब भेरी हजार्डियस इन्भाइरोमेन्ट पनि चिसो शार्प मेटल्स हैन गट एन्ड लाइक फिस स्केल्स एन्ड सबैले सक्दैन त्यो जब गर्न हैन बेलुका त्यो रबरको त्यो लगाएर म गएर आउँथेँ प्लस किन्न आउने मान्छेहरू सबै आफ्नै कम्युनिटीको आउँछ खसीको मासु किन्न आउँथ्यो नेपालीहरू बङ्गाली इन्डियन श्रीलङ्कन्सहरू सो लाज लाग्थ्यो तर त्यो लाजबाट धेरै कुरा सिकेँ सुरुमा चाहिँ कसरी पुग्नु त त्यो जबमा जे पाएँ एनी जब आई कुड गेट एक्ज्याक्टली म्यान यहाँ मलाई कस्तो लाग्छ भने यहाँ बचापछि मैले अस्ति अनुपमा पड्काएको छु नि यही कुरा गरेको छु कि दे क्यान चुज रे के अब हुन्छ नि कि लाइक चुज द जब छैन तिमीसँग तर म यो गर्दिनँ मलाई पैसा पुगेन गो टु एनी ब्रड कन्ट्री बाहिर बसिरहेको भाइ बहिनीले एट्याच गर्छ मलाई डेफिनेटली थाहा छ कि यु हेभ नो चोइस म्यान तिमीसँग भोलि खाना पैसा हुँदैन तिमीले जुन जब भए पनि गर्नुपर्छ कि त्यो चिजले एउटा चाहिँ के गर्छ भने त्यो इगोलाई सेट आउट गरिदिन्छ कि जति नै ठुलो मान्छे हो जति नै ठुलो फ्यामिलीबाट हो त्यहाँ त्यो कामको दर्जा छैन कि तिमीसँग खर्चमा पैसा छ कि छैन एट द एन्ड अफ द डे सो माई फर्स्ट जब वाज $5.50 को लागि जस्ट क्लिनिङ अप हेल्पिङ अप 2-2.5 महिना जति मैले त्यो गरेँ डालसमा त्यो हजुरको इगोलाई चाहिँ कस्तो इफेक्ट गर्यो त्यसले धेरै हम्बलाइज गर्यो मेरो एटिट्युड जुन थियो हैन म कपाल लामो मलाई कपाल काटेर आइज भन्थे म कपाल काट्दिन्थेँ हैन तर उसले एटलिस्ट प्रोफेसनल हुनुपर्छ हेयरनेट लगाएको छ अल बिस्तारै प्लस फोहोर सफा गर्दाखेरि त्यो डम्प गरेर निकालेर फाल्दाखेरि त्यसको स्मेल सायद माछा खाइन होला मैले कति महिनासम्म हैन इभन द फ्याक्ट द्याट यु नो द्याट स्मेल वुड ट्रान्सफर टु यर स्किन तिमी 2-3 दिनपछि पनि मगाउँदाखेरि पनि लाइक शिट म्यान मलाई एम्बारेसिङ फिल हुँदै म गनाइ त राख्छु हैन किनभने इट्स इन माई हेड के अलरेडी सो त्यो गाह्रो थियो अर्कासँग राइट मागेर
आफ्नो त्यो जब $5.50 को पर आवरको जबको लागि पनि कति दुःख भोगेँ मैले, मलाई थाहा छ त्यो। त्यतिखेर मेरो त्यो जुन ग्रुपमा हामी साथीभाइ थियो त्यो सबैको लागि अहिले पनि म आइ एम सो थ्याङ्कफुल म्यान, दिस गाइज हेल्प मी, दे फाउन्ड द्याट जब फर मी, र दे हेल्प मी get that job and also retain that job. Even though I didn't have a car, I would wait to commute to that job. र एक दिन त्यस्तै ढिला भएको कारणमा the fucker fired me. So first experience of getting fired also. त्यतिखेर अझ थियो मेरो एटिट्युड, किनभने when I explained to the supervisor that this is the reason why I was late, genuinely नै मेरो कजमा थिएन जस्तो आज तिम्रो कजमा थिएन हैन. It wasn't under my control because of my friend showing up late to pick me up. उसको नि बिचारा रातभरि ड्युटी गरेर before he goes home, he has to come pick me up, drop me to my work, and then go home and sleep. That this is our reality every day, right? Most of the driver license, so that you can come and say like, okay, my driver, whatever. So it was so difficult just to keep a job. You know, त्यो चिजले चाहिँ अब definitely first step towards maturing and being humbleized तिर चाहिँ लग्यो. तर फायर हुँदाखेरि पनि मेरो अलिअलि त एटिट्युड बाँकी नै थियो. मैले एक्सप्लेन गरेँ, उसले त्यो एक्सेप्ट नगर्दाखेरि चाहिँ मैले लाइक screw you, give me my money, I'm out of here भनेर हिँड्दै आऊ म. तर there's one lesson out of this story, which is I decided that I will never do a fucking job like that ever in my life again. फर्केर कहिले त्यस्तो त्यो कचरा काम गर्दिनँ भने अहिलेसम्मको लाइफमा. आफ्नो चोइसले गरेँ होला, आफ्नो जस्तो रेकर्डमा गर्दा, आफ्नो घरमा बरु मैले आफूले गर्नुपर्ने अथवा कहीँ सफा गर्नु, मैले किचन सफा गरेको छु रेकर्डको होइन, ग्रिज, ग्लङ्क, बाहिरको फुटपाथ सबै सफा गर्थेँ म. त्यो आफ्नो चोइसले गर्दा आफ्नो लागि गर्दाखेरि आई इन्जोयड इट एक्चुअली. तर $5.50 को लागि फेरि अर्काको गाली खाएर, त्यो पनि स्पेनिसमा नाना थरी गाली खाएर, अझ बङ्गालीले पनि गाली गर्थ्यो मलाई. एउटा बङ्गाली नै हुनुहुन्थ्यो त्यो, बङ्गाली पनि गाली खाएँ मैले, मेक्सिकनमा पनि गाली खाएँ, स्पेनिसमा पनि. बट इट वाज अ गुड लेसन जुनले चाहिँ मलाई एउटा काम गर्ने माइन्डसेटमा चाहिँ सिकाइदियो कि सबसे लोएस्ट सबै गरिदिइसकेपछि एभ्रिथिङ एल्स इज अप नि. अब त्यसपछि त योभन्दा निचा त के जाला भनेर. अब त्यो के अरे त्यो इम्बेरेसमेन्ट त छँदै छैन भन्ने कुरा. सो द्याट्स द बाबुको साइज स्टोरी. अनि यो यस्तो खालको धेरै मेहनत गर्नै त्यो हामीले डार्क साइडहरू सुन्छौँ नि विदेशमा भएको के अरे यङ्स्टर्सहरूको, के अरे ड्रग एडिक्सनमा लाने, एल्कोहलिजममा लाने, कि त सब्सटेन्स अब्युजमा लाने, यही कुराले गर्दा हो कि त्यो त्यसै पियर प्रेसर मात्रै हो कि त एक्सप्लोरेसन हो कि यस्तो के हो? एउटा त कल्चर पनि छ त्यहाँ होइन. अब ड्रिङ्किङ इज एक्सेप्टेड यहाँ पनि इट इज होइन. अब त यहाँ पनि देखिसकेँ मैले. पहिला एटलिस्ट मान्छे थोरै लुकेर यसो आफ्नो क्लोज सर्किटमा भन्ने होला, अथवा एउटा सर्टन सेक्ट अफ पिपल वुड पब्लिकली ड्रिङ्क भयो. त्यहाँ त्यो चिज एकदम नर्मलाइज छ. लाइक सायद मैले पानीभन्दा बेसी बियरै खाएँ होला होइन, गर्मी ठाउँ होइन. सो त्यो कल्चरली पनि त्यो एक्सेप्टेड छ त्यहाँ. अर्को कुरो पियर प्रेसर पनि हो. त्यो वातावरणमा सबैजनाले नै अब ड्रिङ्क गर्ने, ग्यादरिङमा खाने भन्ने हुन्छ. तर त्यो एउटा चाहिँ कसो भने एउटा साइकोलोजिकल माइन्डसेट बसिसकेको हुन्छ जसले चाहिँ तिमी आफूले सोचे जस्तो अचिभ गर्न सकिरहेको छैन. त्यसलाई कम्पन्सेट गर्नु चाहिँ देन अ लट अफ यङ पिपल विल यु नो डिप इन्टु दिस काइन्ड अफ थिङ्स. जुनमा चाहिँ लकिली मैले आई क्यान सी अन क्यामरा टुडे द्याट मेरो अगाडि यस्ता यस्ता चिजहरू ल्याएर राख्यो जुन चाहिँ मैले छोइनँ. एन्ड आई क्यान स्टिल से क्लियरली स्पिकिङ मैले स्मोकिङ पट एन्ड ड्रिङ्किङ एल्कोहल बाहेक मैले अरू चिज लाइफमा गरेको पनि छैन. बट आई सो मेनी अफ माई अदर फ्रेन्ड्स ट्रान्जिसन इन्टु दोज काइन्ड अफ थिङ्स. र त्यस्तो चिज चाहिँ अभाइलेबल पनि छ त्यहाँ रेडिली होइन, एकदम इजिली र रेडिली. जुन वातावरणमा हामी स्ट्रिट लेभलमा काम गरेर हुन्छौँ त्यहाँ चाहिँ त्यो रेडिली अभाइलेबल छ, रेडिली एक्सेप्टेड पनि छ. र तिमीले काहीँ न काहीँ त्योसँग आफ्नो विल पावर छैनौ भने चाहिँ सबैको केसमा नहोला, जसको विल पावर कम छ त्यसलाई त्यो एकदम इजिली एक्सेसिबल छ. त्यसले गर्दाखेरि चाहिँ द चान्सेस अफ द्याट पर्सन, प्लस गाइडेन्स पनि छैन होइन, कोही मेन्टर छैन, कोही आफूभन्दा सिनियर छैन. मलाई फिल भएको चाहिँ मेरो पर्सनल स्टोरीमा चाहिँ आई वाज इन्डिपेन्डेन्ट एन्ड इफ आई डिडन्ट ह्याभ द विल पावर टु से नो टु द्याट होइन, इट इज सो इजी फर मी. एकचोटि ट्राई गरिदिउँ त यार. झन् म जुन हेभी मेटल यो इन्भाइरोमेन्टमा चाहिँ त्यहाँ त झन् डेली मैले हरेक गेममै देखिरहेको हुन्थेँ मैले होइन. सो देख्दा पनि सायद मेरो लागि चाहिँ एउटा अलरेडी एउटा इक्जाम्पल घरको वरिपरि आफ्नो फ्यामिलीमै त्यो देखा भएर चाहिँ म यो लाइन चाहिँ क्रस गर्दिनँ भन्ने मलाई थाहा थियो. तर आई सो मेनी अदर पिपल लुज ट्र्याक होइन, आफ्नो करियर पाथ, आफ्नो लिटरली लाइक लुज देयर माइन्ड ओभर दिस. र म अहिले आज यो पडकास्टमा यो सब्जेक्ट चुज गरौँ भन्दाखेरिको मेरो मोटिभ पनि त्यही थियो कि आई वान्ट टु स्पिक टु द्याट काइन्ड अफ पिपल यु नो, जसले चाहिँ
स्ट्रगल गरिरहेको छ। म पनि त्यो पोजिसनमा थिएँ जहाँ चाहिँ पढाइ बिग्रियो होइन, आफ्नो लिगल स्ट्याटसको कुराहरू हुन्छ, कति फ्रस्ट्रेसन्स छ एभ्री डे लाइफमा होइन, तै पनि अब त्यस्तो माइन्डसेटमा हुँदाखेरि पनि आई ह्याड टु गेट माई एस अफ द बेड, गो टु वर्क एन्ड पुट इन 10, 12, 13 hours of work, देन बेलुका आएर सुत्न सकिँदैन थियो। सो यु वुड रिजोर्ट टु ड्रिङ्किङ। मेरो चाहिँ भाइस वाज स्पेसली आफ्टर 2007 माई हाउस फायर ह्यापन, आई had a different kind of a shift in my head जुनले चाहिँ मलाई अलिक बेसी टुवर्ड्स एल्कोहल चाहिँ लिएर गयो। नट जस्ट मी, मेरो वरिपरि मेरो अरू साथी जो चाहिँ क्याजुअली ड्रिङ्क गर्ने पहिला मान्छेहरू पनि जसले त्यो सफर मसँगै गर्यो, मेरो साथीहरू, अल अफ समथिङ ह्यापन, एउटा पोस्ट ट्रमेटिक स्ट्रेस बस्यो एक किसिमको होइन, समथिङ इज नट गोइङ राइट इन माई लाइफ भन्ने त्यो थाहा थियो, र त्यसलाई कम्पेन्सेट गर्नलाई चाहिँ वी वुड अब्युज एल्कोहल हेभिली। आई क्यान एक्सेप्ट द्याट 2007 and 8 मा चाहिँ I was probably at my peak. 2007, 8, 9, these 3 years was a very lost and derailed time in my life. अनि दाइ यो जुन यो एल्कोहोलिजममा ड्वेल हुने यस्तो कुराहरू भयो नि त, अहिले के अरे गाइडेन्सको कुरा गर्नुभयो नि त। अब हजुर त फर्स्ट जेनेरेसनमा हुनुहुन्थ्यो युएस गोइङमा यहाँ नेपालबाट होइन, अब अहिलेको बच्चाहरूलाई त हजुरको एजको पनि त त्यहाँ हुनुहुन्छ नि त, उहाँहरूले त गाइड त गर्नुहुन्छ होला, त्यो गाइडेन्स सिक गर्ने चाहिँ होइन, What a great question. Yeah, keep going. होइन, यो गाइडेन्स सिक गर्ने हजुरले चाहिँ आफ्नो कम्युनिटीको कोही नभेटेर हो कि नभेटेको आफ्नो त्यो टाइपको गाइडेन्स, अनि अहिलेको लागि चाहिँ त्यो हुन्छ नि यो डिफरेन्स मैले भन्नु खोजेको कुरा बुझ्नु पर्ने। I think त्यो कम्युनिटी छैन त्यहाँ, डेफिनेटली हो त्यो। जस्तो तिमीले भनेको कुरा एकदम सही हो कि मैले त केही सिकेँ नि त त्यो चिजबाट हो, तर मेरो साथीहरू हुनुहुन्छ, मेरो फ्रेन्ड सर्कल स्टिल इज इन युएस अर अब्रड होइन, आर दे इन अ पोजिसन टु मेन्टर यङ्गर जेनेरेसन द्याट्स कमिङ भन्ने खालको कुरा हो, त्यो कनेक्सनै छैन जस्तो लाग्छ मलाई। सबै आफ्नो काममा बिजी छ, त्यहाँको लाइफस्टाइल, त्यहाँको त्यो इन्भाइरोमेन्टै त्यस्तै छ कि कसैलाई कसैको मतलब छैन, कसैलाई कसैको कन्सर्न छैन। म अलिकति त्यस्तो फिलिङ भएको मान्छे भएको कारणले चाहिँ मेरो अन्डरमा चाहिँ 2-3 जना बहिनीहरू चाहिँ डेफिनेटली आउनु भएको थियो, जसले चाहिँ सँगै कलेज जान्थेँ मसँग यताउति। सो अलिअलि मैले यस्तो काम गर, जब लगाइदिने हुन्छ नि, मैले गरेँ। धेरै बहिनीहरू छ, सायद भोलिको दिनमा यो पड्कास्ट हेऱ्यो भने त्यो विल बी लाइक यस आशिष आई डिड हेल्प अस। सो छ अहिले यहाँ मेरो भाइहरू पनि छ 1-2 जना होइन, काठमाडौँ आइसकेको छ फर्केर, उनीहरू पनि छ यहाँ कि म त्यतिखेर पनि यस्तै थिएँ होइन, आफू ड्रिङ्क गरे पनि ऊ गरे पनि म भाइ बहिनीहरूलाई चाहिँ आफू जोसँग कनेक्टेड भएँ उनीहरूसँग चाहिँ म गर्थेँ, तर म आफू राम्रो भएँ भन्न खोजेको होइन, तर मलाई त्यो नेचर थियो, सबैको त्यो नेचर हुँदैन। अरूलाई मैले कतिचोटि चाहिँ जस्तो म आई वाज लङ हेयर होइन, पियर्सिङ भएको, म लुगा कपडा पनि त्यस्तै लाएर हिँड्थेँ, एक मलाई नेपाली नै भन्दैन थियो। हजुर कति ठाउँमा त म नेपाली भन्यो भने मैले त भोगी पनि सकेको थिएँ, हेल्प गरेर हड्डा पनि खाइसकेको थिएँ, सो म आफू नेपाली हो नै भनिदिन्थेँ म कति ठाउँमा। आई वुड जस्ट वक अफ लाइक I talk in English, I would maintain that persona and not let that person know that I am from. कसैले सोध्थ्यो, where do you think, कहाँबाट हो, where are you from भनेर सोध्यो भने just sometimes कहिले के भनिदिन्थेँ, कहिले के भनिदिन्थेँ, कहिले what do you think भनिदिन्थेँ, हिँडिदिन्थेँ। I would avoid sharing my identity with other people किनभने त्यसको ब्यागेज आउँछ। त्यो भइसकेपछि त मलाई हेल्प गर्दैन, म एस्टाब्लिस भइसकेको थिएँ, सजिलो भइसकेको थियो मेरो लाइफ। सो र मैले सुरुको दिनमा जति हेल्प गरेँ गाइड अथवा जतिलाई मेन्टर गर्न खोजेँ, इट डिडन्ट वर्क आउट वेल, सो आई जस्ट डिड। र अहिलेको म चाहिँ त्यही देख्छु कि आई डोन्ट थिङ्क देयर इज अ स्ट्रङ कम्युनिटी अफ नेपाली स्टुडेन्ट्स। आई क्यान स्पिक अफ अस्ट्रेलिया अर अदर कन्ट्रिज, बट जस्तो म बसेको ठाउँ युएसमा चाहिँ म बस्नुन्जेल एटलिस्ट आई डिडन्ट सी द्याट। एनआरएन यताउतिको यो कन्भेन्सनहरू हुन्छ, फेरि नेपाली एक ठाउँमा आएपछि मिल्ने होइन, फेरि फाइट हुन थाल्छ होइन। सो इट जस्ट त्यो थिएन, त्यो एउटा ब्याकग्राउन्ड थिएन। र मैले पनि मेरो त्यहाँको 8 year स्टेमा चाहिँ टुवर्ड द ल्याटर पार्ट अफ माई स्टे चाहिँ मैले बरु 1-2 जना त्यस्तो मेन्टर जस्तो अथवा कोच त नभनौँ, गार्जियन जस्तो 1-2 जना भेटेँ जसले चाहिँ मलाई भाइ जसरी हप्काइदिनु भयो 2-3 चिजले, त्यसले मेरो लाइफ चेन्ज भयो। यो त सबैले पाउँछ भन्छ नि त त्यस्तो खालको हप्काउने खालको मान्छेहरू। अनि यत्रो ठुलो देशमा नयाँ ठाउँमा भर्खर गएको अब 18 वर्षको केटा केटीले होइन कोसँग लिङ्क हुँदैन? गाह्रो छ है, गाह्रो लिनु हुने भन्दा नि आफूभित्र जानुपर्छ जस्तो लाग्छ। आफू बाहिर एक्सप्लोरेसन बेसी गरिरहेछ भने
अरूसँग दाँजिन्छ आफूलाई देखाएको कि आफू के को लागि गएको आफ्नो कस्तो फ्यामिली ब्याकग्राउन्डबाट आएको आफू होइन आफ्नो मिसन के हो त लाइफमा आई वाज माई मिसन नि त म पढाइ छोड्नु म डिरेल हुनुमा के त म जे गर्नु गएको त्योबाट म अलिक डिरेल भइसकेको थिएँ लस भइसकेको थिएँ म त्यो वातावरणबाट साह्रै प्रभावित थिएँ होइन म त्यहाँको कल्चरसँग म जेल भइसकेको थिएँ अब म I didn't consider myself Nepali to some extent, to some period of time. म अमेरिकन भइसके जस्तो फिल हुन्थ्यो तर आई थिङ्क के किसिमको एउटा आफ्नो एउटा रुटेड एउटा त्यो चाहिँ राख्नुपर्छ होइन आज यो पडकास्ट कसैले हेरिरहेछ बाहिरबाट भने चाहिँ यु नो म माई ग्याप बिट्विन कल्स टु होम पनि त्यो स्ट्रेच कति भइसकेको थियो 2-3 महिना जस्तो हुन थालिसकेको थियो वन्स इन अ मन्थ एकचोटि मम्मीलाई कल गरेँ आई थिङ्क जति हामी आफ्नो रुटसँग आफ्नो फ्यामिलीसँग अब जो छ अहिले त आई थिङ्क अब अहिलेको टाइममा म अमेरिका गयो भने त मेरो मामाहरू हुनुहुन्छ अङ्कल आन्टी हुन्छ कोही आफ्नो सायद अहिले वातावरण फरक पनि होला मैले डिस्क्राइब गरेर भन्दा तर त्यो राख कोही राख अथवा फाइन्ड समबडी के आफ्नो कम्युनिटीमा हु डु यु लुक अप टु जो को आफूलाई चाहिँ आफ्नो गार्जियन जस्तो फिल पनि हुन्छ त्यो मान्छेसँग एउटा लिङ्क चाहिँ राखिराख किनभने मैले नि त्यो स्टोरीको स्टोरीमा नि भनेको छु कि आई ह्याड 300 नम्बर्स इन माई फोन बट नो बडी टु कल त्यो वातावरणमा नहुनु किनभने त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ मलाई 10 दिन लाग्यो होला त्यो हिम्मत गरेर सुभाषलाई फोन गर्न अथवा मनोजलाई फोन गरेर यु नो जस्ट टु से द्याट आई मिन डिप सिट राइट नाउ आई निड हेल्प जस्ट टु से द्याट अथवा आई एम लस्ट होइन मलाई कसैले हेल्प गरिदियो अथवा यु नो जस्ट हुन्छ नि कहिले मान्छेलाई चाहिँ हेल्प चाहियो भनेर हेल्प भन्ने त चाहियो नि त सो त्यो वातावरणमा धेरै भाइ बहिनीहरू हुनुहुन्छ होला डिप्रेस्ड हुनुहुन्छ होला कसैले एल्कोहल अब्युज गरेर होला कसैले ड्रग्स अब्युज गरेर होला मेरा साथीहरू लस्ट भएका छन् लेट्स नट टेक नेम्स है मैले चाहिँ अब कस्तो भने यो वातावरणबाट समाउ म फुत्किएँ मेरो एक दुईजना साथीहरू अरूहरू पनि दे डिरेल बट देन दे केम ब्याक अन ट्रेल होइन आफ्नो ब्याकट्र्याक गर्यो उनीहरूले कोहीले पढेर मैले सुमनको नाम कति लेख्छु कि हाम्रै त्यही ग्रुपबाट निक्लेको एकजना साथी आफूले नपढे मलाई कस्तो गर्व लाग्छ कि त्यही ग्रुप हामी 6 जना 7 जनाको ग्रुपबाट हामी 4-5 जना एन्टरप्रेन्योरसिपमा छौँ भने एउटा साथी चाहिँ लिटरली उसले आफूले मेरो जस्तै एम्बिसन लिएर उसले एटलिस्ट पढ्यो उसले सकायो उसले अहिले अमेरिकन्सहरूलाई पढाइरहेको छ एस्ट्रोफिजिक्स पढाइरहेको छ होइन युनिभर्सिटी अफ नर्थ टेक्ससमा सो इन सम वेज द्याट फिल्स गिभ्स मी जोय अल्सो कि मैले त्यही भन्छु कि त्यो 7 जना ग्रुपलाई नै हेरौँ न त्यहाँबाट त्यस्तो मान्छे पनि निक्लियो पढेर अगाडि आफ्नो जे कोर्स पढ्न आएको त्यो पढेर उसले आफ्नो एउटा अचिभमेन्ट पनि छ बिचमा हामी 1-2 जनाले लस्ट भयो तर समाउ हामीले आफ्नो बाटो खोज्यौँ मेरो साथीहरू बिजनेसै गरिरहेछ कतिले होइन तर देयर इज अ पर्सेन्टेज अफ पिपल लेट्स से 7 जनामा 2 जना पढेर निक्लियो भने 5 जना हामी एन्टरप्रेन्योर के 4 जना हामी एन्टरप्रेन्योरसिपमा छौँ भने 1-2 जना एटलिस्ट दे आर लस्ट दे आर कम्प्लिटली लस्ट नट जस्ट in the mental sense, literally physically they're lost. We don't know if those people are dead or alive. Disappear Yeah. तर यसलाई यो रेसियो हेर्ने हो भने स्ट्याटिस्टिक्स हेर्ने हो भने त 7 जनामा आफ्नो एस्पिरेसन्सलाई अप्टिमम वेमा अचिभ गर्ने त एकजना त निक्लियो नि त अनि बाँकीको त 6 जना त अझै पढ्न भनेको अनलिमिटेड ड्रपआउटै भनेर भन्नुभयो होइन अनि यो त अब 7 जनाको केसमा चाहिँ के हो भनेपछि लार्ज स्केलमा त्यस्तै त होला यस तिमी 100 जना लियो भने म त्यही भन्छु कि पढे अनुसारको काम जब पाइरहेको मान्छेको पर्सेन्टेज कति छ त त्यो लिउँ न त्यो धेरै सानो छ आफूले पढे अनुरूप आफूले पढेको किसिमको जब होल्डर्स इफ वी लुक इन्टु द 50 लाख youth that are living abroad त्यसमा कतिजना चाहिँ त्यस्तो होला 2-4वटा राम्रो नेपालबाट गएको मान्छे शेष भले जस्तो मान्छे पनि बनेर निक्लेको छ इन्टरनेसनल लेभलमा बिजनेस कम्युनिटीमा एउटा ठुलो नाम कमाइसकेको मान्छे पनि तर दोज पर्सेन्टेज आर भेरी लो मेजोरिटी अफ द बटम जुन चाहिँ बटम अफ द पिरामिड छ मैले त दुबई कतारदेखि लिएर अमेरिकासम्मको सिन देखेर आएको छु जुनमा चाहिँ साह्रो दुःख छ नेपालीलाई र त्यसले गर्दाखेरि चाहिँ मेन्टल हेल्थ इस्युजहरू पनि आइसकेको छ जसले चाहिँ one way or the other it's going to affect them, their families, their surroundings र त्यो चिज चाहिँ अब म त्यो एपिडेमिक जसरी देख्छु एउटा भोलि तिनीहरू फर्केर आयो भने पनि उनीहरूलाई यहाँ एडजस्ट हुन यहाँ कोप अप हुन यति गाह्रो हुनेवाला छ सो कति चाहिँ त्यही कारणले नै अड्केर बसिरहेछ उता कि एक लाज हुन्छ एउटा हुन्छ नि यहाँबाट पैसा लगाएर गएको हुन्छ मान्छे त्यो रिकभर गर्न सकिरहेको छैन म पो आई ह्याड अ सपोर्टिभ फ्यामिली द्याट आई टुक अ चान्स आई वाज लाइक ओके जे पढ्ला आएन सोसाइटीले मलाई यो भन्ला ऊ भन्ला मैले डिग्री गरेको छैन सुरुको 1 वर्ष त झुटै बोलेर पनि हिँड्दै एमबिए गरेर आएको भनेर हिँड्दै मैले जस्ट टु सर्ट दोज पिपल अफ तर त्यो हिम्मत सबैले गर्न सकिरहेको छ कि छैन
कि दिस इज माई रियालिटी, आई स्क्रुड अप बट आई वान्ट अ सेकेन्ड चान्स इन लाइफ, म फेरि एकचोटि स्टार्ट गर्छु। मैले स्टोरी गर्दै चाहिँ खालि यति फरक हो कि मैले त्यो डिसिजन फेरि म फेरि स्टार्ट गर्छु भनेर अमेरिकामै गरिनँ। आई डिसाइड द्याट म अब घरै आउँछु, आफ्नै देशमा केही गर्छु, आफ्नै वातावरणमा बस्छु। प्लस त्यहाँका सर्कमस्टान्सेस पनि त्यस्तै थियो मेरो, अब सबै कुरा रिभिल गर्न मलाई कम्फर्टेबल पनि फिल हुँदैन। तर लेट्स से रिलेसनसिप्स, द काइन्ड अफ इन्भाइरोमेन्ट आई वाज इङ्गेज्ड इन, लिगल कुराहरू पनि थियो फ्रेङ्कली स्पिकिङ होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब यो कति समय चाहिँ म यसरी यो अन्यलमा बिताइरहने। सो म यहाँको थ्रुबाट चाहिँ त्यही कुरा गर्न चाहन्छु कि त्यो फिल भइरहेको भाइ बहिनी कोही छ भने, अथवा मेरो एजभन्दा सानो ठुलो जो छ जसले स्ट्रगल गरिरहेको छ भने तपाईँको फ्यामिलीले एक्सेप्ट गर्छ कि होइन, सोसाइटीले अलिअलि सुनाउला, तर एट द एन्ड अफ द डे दे वान्ट युर वेलफेयर के, दे डोन्ट वान्ट यु सफरिङ, दे डोन्ट वान्ट यु डिप्रेस। उनीहरूलाई थाहा पनि छैन, हामीले भन्दैनौँ नि त। विदेशमा बसेको मान्छेले, मेरो ममले मलाई फोन गर्दाखेरि बाबु के छ भन्यो भने म यहाँ डिप्रेस छु मम्मी, म दारू खाएर बसेको छु, त म भन्दिनँ नि सब ठिक छ, आम फाइन, पैसा होइन ठिक छ, म किनभने यु डोन्ट वान्ट टु गिभ द्याट ट्रबल टु यर पेरेन्ट्स। यहाँ पेरेन्ट्सले आफ्नो दुःख भनिरहेको हुँदैन उता उसलाई। सो कम्युनिकेट, म चाहिँ त्यही भन्छु कि आफ्नो जुन तिमीले भन्यो नि कसलाई खोज्ने त त्यस्तो मान्छेले भन्दाखेरि कि त आफ्नो कम्युनिटीको कोही स्ट्रङ होल्ड भएको मान्छे होला जसलाई यु लुक अप टु द्याट पर्सन, ओर जस्ट बी ओपन। सबैको त्यो वातावरण नहोला आफ्नो पेरेन्ट्ससँग ओपनली भएर कुरा गर्ने, तर इफ द्याट्स ट्रबलिङ यु, इफ द्याट्स रियली ह्याभिङ अफेक्ट इन यर लाइफ, आई टुक अ चान्स। म मेरो अगाडि तपाईँहरूको अगाडि उदाहरण छ कि मलाई केही सर्टेनिटी थिएन, म नेपाल आउँदाखेरि पैसा नि थिएन, केही पनि थिएन, तर समा मलाई यति थाहा थियो कि म गिभअप गर्ने मान्छे चाहिँ होइन, म आम नट अ क्विटर, आई डोन्ट क्विट। सो त्यति एटिट्युड लिएर म फर्केँ, अरू केही थिएन मसँग। सो कोही स्ट्रगल गरिरहेछ भने चाहिँ एटलिस्ट यहाँ चाहिँ त्यो वातावरण चाहिँ त्यति प्रिभिलेन्ट छैन, त्यहाँ एकअर्कासँग कन्सर्नै नहुने, डिस्कनेक्सन जुन छ नि, एटलिस्ट आफ्नै कम्युनिटी हुन्छ यहाँ होइन। द्याट्स द रिजन। सो that's the message I want to give through this podcast is that the struggle गरिरहेछ भने put my email address down here, anybody can write to me. I would love to help these people because मलाई पनि कसैले त्यसरी नै हेल्प गरेर टेक अ न्युटर्न भाइ भनेर मेरो कोर्सै चेन्ज गरिदिनु उहाँले। नत्र म सायद अहिले पनि आउँदै हुन्थेँ त्यस्तै मक पेलेर आउँथेँ अथवा कुन मिट फ्याक्ट्रीमा हुन्थेँ, आई डोन्ट नो। अनि दाइ त्यस्तो सिचुएसन छ भने वाइ डु पिपल एस्पायर टु हेभ ग्रिन कार्ड या त्यहीँको सिटिजनसिप? किनकि मैले म्याक्सिमम सुनेको, म्याक्सिमम होइन सबैले भनेको त्यही सुन्छु, अब ग्रिन कार्डले अप्लाई गर्नेको भनेर। अब त्यो त्यही नै हो त्यसो। जस्तो अब मैले के भन्छु, नेपालको सबसे ठुलो चेयर कुन हो त? प्रधानमन्त्रीको चेयर। एस्पायर टु गो देयर इफ यु रियली वान्ट टु। त्यहाँ अब त्यो थर्ड क्लास सेकेन्ड क्लास सिटिजनको ठुलो सबसे ठुलो एस्पिरेसन त्यही हुनसक्छ, किनभने एउटा नेचुरली त्यही बन्ड भएको मान्छेलाई त त्यो कुराको कन्सर्नै छैन होइन। अब जो चाहिँ यहाँबाट गएको चाहिँ एउटा सिक्युरिटी एट्याच छ क्या त्योसँग, बिङ सिक्योर लिगली देयर। सो प्लस त्यसका बेनिफिट्सहरू पनि होला, यु बिकम अ ट्याक्स पेयर, तपाईँको चिल्ड्रेनलाई बेनिफिट्सहरू होला, मेडिकल बेनिफिट्सहरू होला, त्यो आफ्नो ठाउँमा छ। र त्यही हो, यहाँ होप्स गिभअप गरेर नेपाललाई म त्यागिसकेँ भनेर गएको मान्छेलाई त त्यो सिक्युरिटीसँग लिङ्क छ। अब जोसँग म चाहिँ आई वान्ट टु स्पिक टु दोज द्याट आर स्टक इन द लिम्बो के, जुन चाहिँ अब जसले ग्रिन कार्ड लिइसकेको छ, बसिसकेको छ, सेटल भइसकेको छ, उसलाई ड्यान्डी फाइन। मैले यो पडकास्ट सबैलाई अप्लाई हुन्छ भन्नु सोचेको होइन। मैले चाहिँ म जस्तो मान्छे जो चाहिँ लस्ट हो, जसलाई चाहिँ लिगली पनि के आफ्नो थाहा छैन, फ्युचर करियर पाथ पनि थाहा छैन, जब गरिरहेछ, त्यसले गर्दाखेरि आफ्नो मेन्टल हेल्थलाई पनि इफेक्ट गरिरहेछ, पढाइको पनि केही टुङ्गो छैन, त्यस्तो एउटा ठुलो वर्ग छ त्यहाँ बाहिर, मलाई थाहा छ। त्यही कारण मैले आज सब्जेक्ट उठाउँ भनेको हो कि त्यो वर्गसँग चाहिँ कुरा गरेको। जस्तो मेरै साथीहरू हुनुहुन्छ जसले चाहिँ देयर सेटल, मेरो फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ त्यहाँ भइसक्नु भयो भने इट्स अ चोइस द्याट दे मेड अबाउट देयर फ्यामिली, द्याट्स फाइन होइन। म त्यो जजमेन्टल हुन खोजेँ होइन, तर आइ एम स्पिकिङ टु द वान्स द्याट आर लस्ट कि द्याट फिल कन्फ्युज कि म के गरौँ होइन। आई थिङ्क उनीहरूको त्यो एम्बिसन र एमसँग पनि उनीहरूले त्यहाँ आफूले कहीँ लगेर आफूलाई जोड्न सकिरहेको छैन। सो वाइ नट कम ब्याक, डु समथिङ हियर, त्यही मेहनत यहाँ लगाइदियो, त्यही रिस्क यहाँ लिइदियो भने एटलिस्ट युआर नट बिल्डिङ समबडी एल्सेस कन्ट्री। और म एउटा अर्को पोइन्ट के याद गर्न चाहन्छु, ग्रिन कार्ड लिनु नलिनुसँग मलाई केही सरकार भएन, जसले लिनु मन छ लिए हुन्छ, लसँग छैन। जसलाई चाहिँ लिन मन छैन, जसलाई चाहिँ कुनै दिन नेपालै आउनु छ अथवा आफ्नो एउटा कन्ट्रीसँग एउटा कनेक्सन राख्नु छ भने चाहिँ आई वान्ट टु स्पिक टु देम द्याट अर्को एउटा एस्पेक्ट मलाई टच अपन गर्न मन लाग्यो, आफ्नो पेरेन्ट्स, आफ्नो फ्यामिली होइन कति इम्पोर्टेन्ट छ होइन। वे इन द्याट होइन, त्यो आफूलाई वे इन गर्नुहोस्, एक्चुली आँखा चिम्लेर आरामले सोध्नुहोस्। मेरो लागि चाहिँ ठुलो फ्याक्टर त्यही नै थियो, त्यो पुल ब्याक फ्याक्टर। नत्र त्यहाँ केही 10वटा जुगाड लगाएर मेरो कहिले पनि एस्पिरेसन थिएन लाइक
पछि लिगल इस्युज भएपछि चाहिँ ओके माई ओन्ली वे आउट इज बाई गेटिङ अ ग्रिन कार्ड अर फिक्सिङ दिस। तर जस्तो म जाँदाखेरि नै म चाहिँ ग्रिन कार्ड लिन्छु भन्ने मेरो थिएन। मलाई चाहिँ पढाइसकौँ केही करियरमा लागौँ अथवा जब गरौँ भन्ने खालको चाहिँ थियो। त्यो त लेटर पार्ट अफ माई स्टे मात्रै मलाई चाहिँ त्यो निड हो। जब त्यो निड अराइज हो त्यसपछि चाहिँ F1 स्टुडेन्टबाट म बाहिर निक्लेपछि चाहिँ ओके अब के गर्ने, अब त आई निड अ लयर। त्यो लिगल कुराहरूमा गएपछि चाहिँ मलाई त्यतिखेर फिल भएको थियो, नत्र मलाई खासै त्यस्तो कुराको थिएन। सो अरूले कसरी सोध्छ म आफूले भन्दाखेरि चाहिँ गलत पनि लाग्न सक्ला, सो धेरै म त्यसमा छिर्दिनँ। अब आफ्नो फ्यामिली नै लिएर गएको मान्छेहरू पनि मलाई थाहा छ, सो दे सेटल देयर, दे आर ह्याप्पी देयर, देन द्याट्स फाइन। तर यो पडकास्ट चाहिँ इज फर द यङ्स्टर्स के, जो स्ट्रगल गरिरहेछ, पढाइमा कन्फ्युज छ, दारू खाइरहेछ, टन्न लस छ होइन, आमा बाबासँग राम्ररी कुरा गर्न सकिरहेको छैन, आफ्नो कुरा खुलेर भन्न सकिरहेको छैन, किनभने म पनि त्यही ठाउँमा थिएँ। त्यो ठाउँमा चाहिँ दुईजना गाइडेन्स गरिदिने मान्छे मात्रै गइदियो भने पनि इट क्यान मेक अ ह्युज डिफरेन्स इन द्याट पर्सन्स करियर, इन देयर लाइफ। सो हामी त्योसँग कुरा गरौँ। त म कहाँ ल्याएर कुरा जोड्छु भने पेरेन्ट्सको पनि कि मैले यहाँ मेरो साथीहरूको पेरेन्ट्सको एक दुईवटा सिन देखेँ मैले, जहाँ चाहिँ पढेर के अरे कमाएर यत्रो बुझाउनु भयो हाम्रो आमा बाबाले होइन, हामीलाई यत्रो बनाउनु भयो, तर अहिले हाम्रो सोसाइटी इज ब्रोकन के, किनभने बाबाआमा यहाँ छन्, छोराछोरी अरू ठाउँमा छन् होइन। मैले यो देखेको आँखा अगाडिको कहानी हो, त्यही भएर मैले सेयर गर्छु कि अब भोलि बुवा मम्मी बिरामी हुनुभयो भने हस्पिटल लगिदिने कोही पनि छैन त्यहाँ घरमा। सो अब त्यस्तो कुरा तपाईँलाई म्याटर गर्छ भने फकिङ कम ब्याक होम गाइस। यो एउटा कुरा, यो सुरुमा जानको लागि रिजनिङ हुन्छ नि होइन, त्यसको बारेमा एउटा म कुरा जोड्न चाहन्छु। पेरेन्ट्सहरूको चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो आफ्नो रेस्पेक्टमा, आफ्नो एस्टिममा लिँदो रहेछ क्या, फलानाको छोरा चाहिँ गइसक्यो, म चाहिँ किन यहीँ बसेर पढिरहेको छु, म पनि जा भन्ने खालको हुँदो रहेछ होइन। मलाई पनि धेरै कुराहरू यस्तो भएको थियो होइन। अनि म्याक्सिममको किड्सहरू जाने चाहिँ एउटा फ्याक्टर चाहिँ यो पनि हुँदो रहेछ क्या, अब आफ्नै बच्चाहरूलाई एउटा स्ट्रगलको सिचुएसनमा हालेको जस्तो पनि भयो नि त, यो आफूले नबुझिकन पनि नेक्स्ट छोडेको त राम्रो हो होइन। बिकज मैले यही भने कि मैले निक्लेर बुझेर आफ्नो लाइफ बुझेँ नि त मैले त्यहाँ होइन। डिग्री लिएर आइन, तर मैले स्ट्रगल के हो, पैसाको भ्यालु के हो, बेगर्स क्यान बी चुजर्स, यो सबै चिज बुझेर आएँ नि मैले होइन। अब आफूले स्ट्रगल गरिसक्नुपर्छ, त्यो एक्सपोजर ठिक छ, तर आफ्नो एन्ड गोल के त होइन। इफ एन्ड गोल इज जस्ट ग्रिन कार्ड लिने त्यही सेटल हुने, देन सो बी इट होइन। इफ द्याट्स योर ह्याप्पिनेस देन बी इट। तर जुन लस तर त्यो पेरेन्ट्सले चाहिँ अथवा आफ्नो पेरेन्ट्ससँग हुनु, यहाँ चाहिँ हामी हाम्रो पेरेन्ट्सको लागि बाँच्छौँ कि वी एस्पायर टु किप आवर पेरेन्ट्स ह्याप्पी कि। अब आम अ पेरेन्ट नाउ, सो आई फिल द्याट मेरो बच्चाले मलाई त्यो दिनै नपरोस् कि। अब नेक्स्ट जेनेरेसनले चाहिँ आई डोन्ट हेभ एनी एक्सपेक्टेसन फ्रम यु, ओन्ली एक्सपेक्टेसन फ्रम मी टु माई चाइल्ड इज आर यु ह्याप्पी, आर यु ह्याप्पी डुइङ वाट युआर डुइङ होइन। तिमी जे गरेर तिमी पडकास्ट गरिरहेको छ, एज लङ एज your mama and baba are fine with this, then it's fine, then छोरा गर छोरी गर भन्नु पर्यो पेरेन्ट्सले पनि होइन। अर्कोसँग दाज दिएपछि के हुन्छ, त्यो बच्चालाई पनि टेन्सन हो नि त। छेउको छिमेकीको छोरोले के गरिसक्यो, घर किनिसक्यो, गाडी किनिसक्यो, सोसाइटी नै त्यसरी चेन्ज भयो नि त। कि त्यसमा मापदण्ड राखिदियो कि तेरो सक्सेसको मापदण्ड भनेको घरि घर गाडी ग्रिन कार्ड यस्तो चिजहरूलाई राखिदिएपछि चाहिँ त्यो बच्चाले पनि त्यो प्रेसर लिन्छ होइन। मलाई पनि मेरो पेरेन्ट्सले चाहिँ होइन त आउनु न, ग्रिन कार्डै लिएर आउनुपर्छ, त यति लाख रुपियाँ लिएर आउनुपर्छ, तैँले डुवाइस हामीलाई भनिदिनु भएको भए म सायद डरले पनि कहिले फर्केर आउँदैन थिएँ। फर द फ्याक्ट द्याट आई डिसपोइन्टेड देम, डिसपोइन्ट गरेर आछु भन्ने त मलाई थियो पनि, पढिनँ होइन। त्यो कुरा खुलेर पनि मैले कुरा गरिनँ सुरुमा होइन, जस्ट मेरो ममलाई एकचोटि भनेको थिएँ। सो आई थिङ्क इट जस्ट पेरेन्ट्सको पनि रोल हुन्छ यसमा कि टक टु यर किड्स यु नो, लाइक if anybody is watching this, ask your children like are they happy? अमेरिकामा त खुसी छस्, अस्ट्रेलियामा खुसी छस् होइन, तँलाई कति स्ट्रगल छ, पैसाको कुरा मात्रै नगरिदिउँ हामी होइन, अथवा एम्बिसन र करियरको कुरा मात्रै नगरिदिउँ, उसको मेन्टल हेल्थ के छ, उसको फिजिकल हेल्थ के छ, त खुसी छस् छैनस् बाबु, तँलाई घर आउन मन छ भनेर सोध्दैन त भक्कान फुटाएर हुन्छन् आधाभन्दा बेसी। यो वास्तविक कुरा हो। र उनीहरूको दुःख के छ त्यो बुझिदिएर चाहिँ यो फाइनेन्सियल कुरालाई चाहिँ साइड लगाउने हो भने, किनभने एट द एन्ड अफ द डे त पैसा होइन नि त होइन, मान्छे चाहियो नि त मान्छेलाई होइन। आफ्नो पेरेन्ट्सलाई आफ्नो बच्चा कतै नजिक, हाम्रो सोसाइटी त्यसरी नै चल्छ, वेस्टर्न सोसाइटी होला ब्रोकन हुने र आफ्नो एकअर्काको कन्सर्न छैन होइन। अब आई डोन्ट सी आवर सोसाइटी बिङ वोभन द्याट वे कि हाम्रो आई स्टिल लिभ विथ माई पेरेन्ट्स। अब त्यो भन्न हाँस्छ होला वेस्टर्न कल्चरको मान्छेहरू कि you're almost 40, you still live with your parents. I see a lot of benefit of doing that.
हाम्रो जोइन्ट फ्यामिली हुनुको कारणको चाहिँ एउटा छ त्यसको ड्रब्याक पनि छ तर देयर इज अल्सो लट अफ एडभान्टेज बिकज इफ युआर इन अ फ्यामिली देयर इज स्ट्रक्चर होइन देयर इज सपोर्ट देयर इज जस्तो म अहिले रेडमोन्डमा सक्सेस हुनुको रिजनमा एउटा ठुलो फ्याक्टर त्यो पनि हो नि त म डेली बिहानदेखि बेलुका रेस्टुरेन्ट चलाउने अनि बेलुका आएर भात पनि पकाउनु पर्ने नाना थरी चिज सबैले जुन घर चलाउनलाई चाहिन्छ त्यो मेरो ममले गरिदिनु भएको छ मेरो वाइफले हेरिदिनु भएको छ त्यो कारणले आई क्यान गो आउट एन्ड एस्पायर टु बी हु आई वान्ट टु बी होइन सो त्यसलाई डिस्क्रेडिट नगरौँ न होइन त्यो फ्याक्टर पनि छ कसैको ग्रोथमा खालि पैसा मात्रै सबै चिज होइन होइन एउटा सपोर्ट पनि हुन्छ एउटा माइन्डसेट पनि हुन्छ उसले एउटा हेल्दी ह्याप्पी माइन्डसेट भयो भने उसले सायद बाहिर गएर राम्रो काम पनि गरेर देखाउन सक्छ उसलाई सधैँ त्यो पैसाको तनाव आफ्नो पेरेन्ट्स र सोसाइटीको एक्सपेक्टेसनको तनाव भयो भने ऊ सक्सेसफुल सधैँ हुँदैन अनि उसले के गर्छ उसले गएर ड्रग्स खोज्छ उसले अल्कोहल खोज्छ उसले नम गर्न खोज्छ त्यो पेनलाई एउटा कुरा चाहिँ मलाई टच गर्नु मन थियो त्यो चाहिँ भन्छु ल पछि कार्ड गरेर हुन्छ के अरे पहिला मैले ब्याचलर्स पढ्दाखेरि कि सेकेन्ड इयरतिर हुँदाखेरि मलाई चाहिँ मास्टर्स गर्न कम्प्युटर इन्जिनियरिङमै मलाई टेक्नोलोजीमा एकदम इन्ट्रेस्ट हुन्छ कम्प्युटरमा कम्प्युटर साइन्समा होइन अनि मास्टर्स गर्नु चाहिँ मलाई फिनल्यान्ड जानु मन थियो कि फिनल्यान्डमा हुन्छ त्यो नर्वेगियन कन्ट्रीहरूमा अनि त्यसपछि मैले घरमा त्यही कुरा उठाएको थिएँ अनि मलाई चाहिँ मास्टर्स पढ्न अब 2 वर्षको लागि नर्वेगियन कन्ट्री जान मन छ यस्तो भनेको थियो त्यसपछि मेरो एकजना रिलेटिभले नाम चाहिँ लिन्न उहाँले चाहिँ के कुरा गर्नुभयो भन्दाखेरि मैले के भनेको थिएँ त्यहाँ गएर मास्टर्स गरेर आउँछु नि यहाँ आएर केही गर्छु मेरो चाहिँ त्यो थियो एस्पिरेसन्स अनि उहाँले के भन्नु भने किन जानु पर्यो त्यो युरोपियन कन्ट्रीमा के अरे त्यहाँनिर चाहिँ तिमीले पढेर आउने मात्र त्यहाँ बस्नै पाउँदैन किनकि सुरुमै त्यही हालिदिनु भयो क्या अब मेरो त एस्पिरेसनै थिएन त त्यहाँ बस्ने त तर यहाँको मान्छेले के सोध्छ त्यहाँ गएर त्यहाँ बस्नै पर्छ विदेश गएर फर्केर आउने त यस्तो यस्तो हुँदो रहेछ यसले गर्दाखेरि पनि म्याक्सिमम यङ्स्टर्सहरू चाहिँ त्यहीँ जबरजस्ती बसेका छन् जस्तो लाग्छ मलाई चाहिँ किनकि जज गरिदिन्छ जस्तो लाग्छ मलाई चाहिँ अब केही नलिकन आउन त लाज पनि हुन्छ नि त मसँग त्यो हिम्मत भन्दा नि के भन्ने अब सर्कमस्टान्सेसले मलाई त्यहाँ पुऱ्यायो होइन त्यो सर्कमस्टान्सेसले नै मलाई त्यो हिम्मत पनि दियो होइन अब योभन्दा कति दुःख पाउनु होइन मेबी मैले बरु यो आर्ट गरेर बरु फेस गरेँ भने चाहिँ यो जुन तिमीले भनेको फ्याक्टर कि सोसाइटीको एउटा जजमेन्ट एकदम फेल भएर आएछ इफ आई एक्सेप्ट इट माइसेल्फ देन आई विल डिल विथ इट भन्ने मलाई चाहिँ एउटा थियो सबैले त्यो हिम्मत गर्न सक्दैन र जुन एउटा अलरेडी यहाँको कल्चर के छ भने त्यही हो आफ्नो छिमेकीसँग आफ्नो छिमेकीका छोराहरूसँग आफ्नो बच्चा बच्चीलाई दाज दिने कम्पेयर गरिदिने म एउटा आई बिन रिडिङ अ लट अफ लाइक हुन्छ नि पढ्ने सुन्ने गर्छु म स्क्रिप्चर्सहरू सरी यो स्पिरिचुअल कन्टेन्टहरू जुनमा चाहिँ एउटा त्यही भन्छ एकजना मैले फलो गर्ने व्यक्तिले चाहिँ डोन्ट लिभ फर यर पेरेन्ट्स ड्रिम्स के वाट्स योर ड्रिम के तिमीले आफ्नो ड्रिम नै मारिदिइसक्यो क्या तिमीले के किनभने यु आर ट्राइङ टु लिभ अप टु द एक्सपेक्टेसन अफ यर सोसाइटी एन्ड यर पेरेन्ट्स एन्ड फाइन यु नो दे रेज यु टु बी अ ग्रेट पर्सन तर लाइक आफूलाई सेक्रिफाइस गरेर त्यो दिने कि नदिने त्यो क्ल्यारिटी चाहियो यङ युथ 20s मा यो कुराहरू उठ्नु पर्यो जुनले गर्दाखेरि चाहिँ त्यो मान्छेलाई अवेक बनाउन सक्छ सायद तिमीहरू राइट पाथमा छ अहिले 2024 मा यस्ता कुराहरू गरिरहेछौ तर यो मेरो त अलमोस्ट होल 20s मै एब्सेन्ट भयो नि त नोबडी रेज दिस टपिक द्याट तिमी के गर्न चाहन्छौ क्षितिज तिमी के गर्न चाहन्छौ आशिष तिमी के गर्न चाहन्छौ विधान व्हाट्स योर एस्पिरेसन आर यु ह्याप्पी अर नट ह्याप्पिनेस त कसैले कुरै गर्दैन के द्याट्स द प्रब्लम मैले यहाँ देखेको कि विदेश जानुमा कोही ह्याप्पी छ भने ग्रेट इफ युआर ह्याप्पी स्टे देयर तर यु नो द क्वेसन इज एट द एन्ड अफ द डे म त्यही भन्छु मैले अरूको पड्काएको पनि एउटा लाइन लेख्नु दाइ भन्थ्यो मैले त्यही लेखेर आएँ बी ह्याप्पी मैले बुझेको मेरो लाइफमा त्यही के हो कि जहाँ भए पनि जे भए पनि आफू ह्याप्पी हुनु पर्यो होइन मान्छे तिम्रो क्वेसनमा आउँदाखेरि चाहिँ अब त्यो उसको ह्याप्पिनेस होला अथवा उसले एस्पायर गर्ने चिज होला अथवा उसले आफूले आफ्नो पेरेन्ट चिल्ड्रेनलाई राखेको त्यो एक्सपेक्टेसन होला मेबी नट फर यर मम एन्ड ड्याड इफ यु सिट डाउन मैले यहाँ देखिरहेको चाहिँ के भने पेरेन्ट्स र हाम्रो बिचमा त्यो कुराहरू पनि धेरै हुँदैन थियो कि त्यो अहिले पनि मेजोरिटी कल्चर हाम्रो पेरेन्ट्सहरूसँग चाहिँ त्यो हुँदैन किनभने हाम्रो एउटा फर्मल टाइपको रिलेसनसिप हुन्छ बाउ आमासँग होइन that's what I wanted to change. When I came back, I was a completely different person in that regard. You know, I was this hugging guy, I was kissing everybody in my family. I missed them for fucking 8 years. जब तिमी 8 वर्ष तिमी आफ्नो फ्यामिलीबाट टाढा बस्छौ अनि बल्ल फ्यामिलीको भ्यालु थाहा हुन्छ कि यहाँ आउँदाखेरि त्यो थाहा हुँदैन चुप मैले के देखेँ भने यो त मेरो सबसे नजिकको मान्छेहरू यिनीहरूसँग मैले मेरो कुरा सेयर गरिनँ भने बाहिरको मान्छेले बुझ्छ हामी चाहिँ नर्मली त्यो गर्न चाहन्छौँ कि हामी गएर गर्लफ्रेन्डलाई साथीलाई होइन जो साथीहरू अहिले छ नि तपाईँहरूलाई एडभाइस दिने ती त्यहाँ 10 वर्षपछि टिक्नेवाला नै छैन दे विल नट फाइन्ड देम एनीवेयर अराउन्ड एट द एन्ड अफ द डे यु विल फाइन्ड योर क्लोजेस्ट पिपल विच इज योर फ्यामिली सो मेरो लागि चाहिँ सबैलाई यो कन्सिडर
ठिक लाग्ला नलाग्ला, तर मेरो लागि चाहिँ मेरो ग्राउन्डिङ चाहिँ त्यही नै थियो कि मलाई राइट एडभाइस दिने, मलाई सपोर्ट गर्ने, म जस्तो सिचुएसनमा भए पनि साइलेन्टै बसेर भए पनि मलाई सपोर्ट गरिदिनेहरू, अथवा नट क्रिटिसाइजिङ मी। जस्तो मलाई यहाँ घर आएपछि सबैले ताना दिएको भए, पढेर नै आइनस् त, स्टुपिड त, इडियट त, लुजर भनिदिएको भए म फेरि अर्को कुनै देश भाग्थेँ होला यहाँबाट, होइन? म दुबई पुग्थेँ होला, अस्ट्रेलिया पुग्थेँ होला। तर नो, आई थिङ्क इट म्याटर्स कि यो पडकास्ट होपफुली प्यारेन्ट्सले पनि सुन्ला कुनै दिन, होइन? हाम्रो काम भनेको बनाइदिने हो कि टक टु योर किड्स के जो बाहिर छ उसलाई चाहिँ त्यही क्वेसन गरिदिनुहोस् कि आर यु ह्याप्पी वेयर यु आर? इफ यु आर देन कन्टिन्यू डुइङ वाट यु डुइङ, राम्रो पढ गर, होइन? गरेको पनि छ, मैले उदाहरणहरू पनि भने, तर म जस्तो पनि छ जो चाहिँ स्ट्रगल गरिरहेछ, दुःख भइरहेछ, उनीहरूलाई त्यो झन् एक्सपेक्टेसनको भार। मैले गीत लेखेको छु, मेबी हाल्छु गीत लेखेको छु कि अपेक्षाको भारले थिचिँदै दिनदिनै यहाँ मर्नु छ लेखेको छु मैले। अपेक्षाको भारले थिचिँदै, किनभने अपेक्षा एक्सपेक्टेसन भारले थिचिँदै दिनदिनै यहाँ मर्नु छ, सपनै सपनामा हराएको मेरो जीवन भनेर मैले गीत लेखेको छु। इट्स दोज ड्रिम्स के, त्यो ड्रिम कसले क्यारी गरिरहेको छ, त्यो पेरेन्ट्सको पनि आफ्नो सोल्डरमा हामीले। द्याट क्यान बी फकिङ हेभी एट टाइम्स बोइज। त्यो चाहिँ मैले सकिनँ बाबा मामु भन्ने पनि सक्नुपर्छ। आइम सरी, आई कुडन्ट, आइम अ लुजर, बट आई ट्राई अगेन, गिभ मी अनदर चान्स, होइन? त्यही हो। अनदर चान्स इन नेपालमा गर्न सकिन्छ। अब लास्टतिर त्यही कुरा गरौँ कि, ल एक्जाम्पल नेपालको के छ त, होइन? हजुर। किनकि त्यहाँ जति मिहिनेत गरिन्छ त्यति नै मिहिनेत गरेर यहाँ आएर त्यति नै फ्रुट पाउन सकिन्छ। अझ झन् म लास्ट पोइन्ट चाहिँ के एड गर्छु भने, उताबाट कसैलाई त्यो कन्फ्युजन छ, आफू म नेपालमा आएर के गरौँ, कुन करियरमा लागौँ, आइडिएसनमा बसेर केही पनि हुनेवाला छैन कि। जस्ट कम ब्याक, होइन? मैले पनि यहाँ केही थिएन, मसँग डिग्री पनि थिएन, मैले जब पनि पाएँ, होइन? तर गाह्रो थियो जब, एउटा डिग्री बिना, एउटा क्रेडेन्सियल्स बिना मैले जब पाउन गाह्रो थियो, तर समाउ खोजेपछि पाइँदो रहेछ, होइन? मैले पाएँ पनि राम्रो पेइङ जब है, बाई नेपाली स्ट्यान्डर्ड। आई क्विट लेटर अन एन्ड आई स्टार्टेड अन माई ओन बिजनेस, होइन? मैले एउटा स्टार्टअप पनि गरेँ, फेल भयो, त्यसपछि फेरि रेडमोड गरेँ। रेडमोडले मलाई पहिलोचोटि मेरो लाइफमा कुनै चिज सक्सेसफुल भनेको, दिस वाज प्रोब्ली माई 100th एटेम्प्ट गाइज। अब 100 त नभनौँ, लेट्स से बिजनेसमा एटलिस्ट द 5th एटेम्प्ट हुन्छ नि। मैले अनलाइन स्टोर्सहरू गरेको थिएँ युएसमा, अनेक थरी आई ट्राई टु ओपन अप सबवे फ्रेन्चाइज, के ट्राई गरेँ मैले, होइन? केही सक्सेस भएन कहिले पनि। अब टी सर्टको गरेँ, त्यो पनि सक्सेस भएन, अथवा त्यसमा धेरै थर्टै थिएन। तर मेरो बानी चाहिँ के थियो भने, ट्राई गरिदिउँ त, यो पनि त्यही हो, होइन? लेट्स डु इट के, त्यसले कहाँ लग्छ, कहाँ लग पुऱ्याउँछ त के थाहा भोलिको। तर एउटा मनमा दृढता चाहिँ के हुनु पऱ्यो भने, मसँग केही ट्यालेन्ट छ, मसँग केही स्किल्स छ, त्यो स्किल्स अथवा वर्क एथिक पनि, वाट यु क्यान ब्रिङ ब्याक फ्रम अ फरेन कन्ट्री इज योर वर्क एथिक गाइज। जुन मेहनत तपाईँले बिहान 7 बजे उठेर बेलुका 11 बजीसम्म जब गरेर पढेर मेहनत गरेर त्यो गर्नुभएको छ, त्यही मेहनत यहाँ ल्याएर गर्नुभयो भने you will be a first class citizen here, you will be a proud taxpayer here, you'll probably end up creating more jobs and supporting many, more than money. That is such a satisfying feeling. आजको दिनमा म काम खोजिरहेको हुन्छु म अहिले के गरौँ भनेर, किनभने आजको दिनमा there's 79-80 people working for me, and when I see these guys, young people, कि मैले एउटा स्टार्ट गरेको आइडियाले चाहिँ यत्रो मान्छेलाई सपोर्ट गरिरहेको छ, इन्डिरेक्टली फार्मरसम्म पुग्यो भने 100-150 नै पुग्छ होला। सो त्यो फिलिङ जुन आउँछ, आफूले नपढे पनि, डिग्री नगरे पनि, द्याट इज सच अ रिवार्डिङ फिलिङ। सबैले त्यही जर्नीमै आउनुपर्छ भन्ने हो म। मेबी यु क्यान जस्ट कम ब्याक, डु समथिङ स्मल, स्टे ह्याप्पी। मेरो साथी 1-2जनाहरू हुनुहुन्छ जसले चाहिँ सानो लाइफस्टाइल बिजनेसहरू चलाइरहेको छ, होइन? बट दे आर डुइङ वेल इन देयर ओन पर्सनल रिगार्ड, होइन? सानो कम्पनी खोलेको छ, आफ्नो स्किल्स युज गरिरहेको छ, कोही फ्रिल्यान्सिङमा पनि छ, होइन? काम गरिरहेको छ यहीँ बसेर, कोहीले म जस्तै कम्पनीहरू पनि खोलेका छन्, होइन? प्रसन्न भाइको नाम लिन चाहन्छु। अमुन एउटा इक्जाम्पल छ, पढेर सकाएर आएर यहाँ एउटा नेपालको टप अनलाइन रिटेल कम्पनी खोलिसक्यो उसले। प्रसन्न अर्याल नाम लिन चाहन्छु, उसले पिज्जा कटर भन्ने नेपालमा पिज्जा चेन इन्ट्रोड्युस गरेको छ। सो केही त सिक्यौँ नि त हामीले, त्यो सिकेको चिजलाई यहाँ ल्याएर इम्प्लिमेन्ट गरिदियो। मलाई धेरैले सोध्छ दाइ कफीको बिजनेस पहिले एकदम बिजनेस प्लान बनाएर आउनु भएको थियो अमेरिकाबाट। बिजनेस प्लान त के, मलाई भोलि ल्यान्ड गरेपछि के गर्ने पनि मलाई थाहा छैन, होइन? के हुनेवाला चाहिँ थाहा छैन। तर त्यो अनसर्टेनिटीलाई इम्प्रेस गर्ने, आफू फेल भएर आएको छु भने पनि त्यो फेलियरलाई एक्सेप्ट गर्ने, र यहाँ आएर चाहिँ एटलिस्ट तपाईँले बुझ्नुपर्ने कुरा के हो भने, म गर्छु भनेर आँट देखायो भने अथवा हिम्मत देखायो भने दुःख होला, तर सपोर्ट, आफूलाई एउटा वातावरण तपाईँले भेटाउनुहुन्छ जहाँ चाहिँ केही न केही चाहिँ फस्टिन्छ, होइन? बिउ रोपेपछि राम्रो रुख निक्लेला, नराम्रो निक्लेला, त्यो आफ्नो तर केही न केही त निक्लिन्छ है, कि त त्यही बिउमै मरेर जान्छ, होइन? समथिङ विल कम आउट अफ इट, एन्ड मेबी रादर देन बिङ
depressed and staying somewhere in that shell, right? Those are the people that I'm talking to. Is जुन म पनि थिएँ कि आफ्नै भित्र मात्रै डेली त्यो काम गर्ने मोटिभेसन छैन लाइफमा, बेलुका रक्सी नखाइकन निद्रा लाग्दैन थियो, त्यो स्थितिबाट बरु निक्लेर हैन चेन्ज यो पर्सपेक्टिभ. कसैलाई आउन मन छ भने गाइज पुट माई इमेल एड्रेस डाउन हियर. कसैलाई मोटिभेसन अथवा के भन्छ एउटा मेन्टरसिप चाहिएको छ भने आई एम अलवेज ओपन. मैले यो होल स्टार्ट गर्नुको रिजनै यही हो कि मेरो लाइफमा त्यस्तो कोही आइदिनु भयो जसले मलाई चाहिँ बाबु तैँले गल्ती गरिरहेको छस्, तेरो लाइफको निकै समय तैँले यसरी बिताइस्, त ट्यालेन्टेड छस्, तँसँग क्षमता छ, त यस्तो डिप्रेस भएर बस्नुहुन्न, गेट द फक आउट अफ द बिल्डिङ भनेर कराइदिनु भएको कारणले म यहाँ आज छु. सो मैले पनि 2-4जनालाई मैले त्यो रोल खेल्न सक्छु भने चाहिँ दिस इज वाइ वी इन्भेस्टेड इन दिस होल स्टुडियो, सो द्याट आवर मेसेज इज गोइङ आउट देयर एन्ड वी टकिङ अबाउट दिस काइन्ड अफ थिङ्स.